गरेर उद्घाटन गरिदिनु हुनका लागि सभा अध्यक्ष र सदस्यको रूपमा रहनुभएका गाउँपालिकाको उपाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँहरू सम्पूर्णलाई पुनः म धन्यवाद दिन चाहन्छु। अब ज्वालामुखी गाउँपालिकाको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरिदिनु हुनका लागि सभाका अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै माइक पनि उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। ज्वालामुखी गाउँपालिकाका प्रमुख प्रशासनिक अधिकृत एवं गाउँ सभाका सचिवज्यू, ज्वालामुखी गाउँपालिका धादिङ, हामी ज्वालामुखी गाउँपालिकाको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौं। आजको यो गाउँ सभामा हामी आर्थिक वर्ष 82-83 मा ज्वालामुखी गाउँपालिका स्थानीय सरकारका तर्फबाट भएका पूर्वाधार, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य लगायतका विभिन्न क्षेत्रमा गरेका कामका केही संक्षिप्त प्रगति विवरणहरू पनि आदरणीय गाउँ सभाका सभा सदस्यज्यूहरू, पत्रकार साथीहरू र यहाँ आउनुभएका सबैमा हामी जानकारी पनि गराउने छौं। ज्वालामुखी गाउँपालिका धादिङ आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम र बजेट शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार, स्वच्छ, स्वस्थ, समृद्ध र आत्मनिर्भर ज्वालामुखी उत्पादन, सुशासन र दिगो विकास हाम्रो प्रतिबद्धता। आदरणीय गाउँसभा सदस्यज्यूहरू, यस ज्वालामुखी गाउँपालिकाको गरिमामय 17औं अधिवेशनमा उपस्थित गाउँपालिका उपाध्यक्षज्यू, गाउँसभा सचिवज्यू, वडा अध्यक्षज्यूहरू, गाउँ कार्यपालिकाका सदस्यज्यूहरू, गाउँ सभाका सदस्यज्यूहरू, सम्पूर्ण राष्ट्र सेवक, कर्मचारी, पत्रकार मित्रहरू, साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस गाउँ सभा सफल बनाउन र यसको गरिमा उच्च बनाउन पाल्नुहुने सबै पेशा, वर्ग, सेवा र समूहमा आबद्ध सम्पूर्ण अतिथि महानुभावहरूमा म यस गाउँपालिकाको जननिर्वाचित अध्यक्ष र गाउँपालिका परिवारको तर्फबाट हार्दिक स्वागत एवं आभार व्यक्त गर्न चाहन्छु।
नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074, दिगो विकास लक्ष्य 2030, संघीय तथा प्रदेश सरकारका नीति तथा कार्यक्रम तथा ज्वालामुखी गाउँपालिकाको दीर्घकालीन विकास लक्ष्यलाई आत्मसात गर्दै आर्थिक वर्ष 2083-84 का लागि प्रस्तुत नीति तथा कार्यक्रम यस सम्मानित गाउँसभा समक्ष पेश गर्दछु। यस अवसरमा सर्वप्रथम म राष्ट्रको गौरव, राष्ट्रिय एकता र अखण्डताका लागि संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना तथा समग्र मुलुकको शान्ति, प्रगति र उन्नतिका लागि विभिन्न कालखण्डमा देशमा भएका क्रान्ति, सशस्त्र आन्दोलन तथा जनआन्दोलनहरूमा आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने महान शहीदहरूमा भाव कोर्नुपर्ने छैन। हामीले यसै आर्थिक वर्ष 83-84 भित्र नयाँ सुविधा सम्पन्न भवनबाट सेवा प्रवाह गर्ने लक्ष्य लिएको छ। गाउँपालिकाको विधान समितिको सिफारिसमा चालु आर्थिक वर्षमा 7 वटा ऐन, कार्यविधि, मापदण्ड र निर्देशिका निर्माण भई कार्यान्वयनमा आएको छ। कृषि विकास कार्यक्रम अन्तर्गत खरी पिँडालु प्रवर्धन कार्यक्रम ज्वालामुखी 5, मौरी पालन प्रवर्धन कार्यक्रम ज्वालामुखी 6, कृषि व्यवसाय प्रवर्धन कार्यक्रम ज्वालामुखी 7, कफी खेती प्रवर्धन कार्यक्रम, जैविक रसादी तथा आइपिएम अवधारणाका सामग्रीहरू वितरण कार्यक्रम सम्पन्न गरिएको छ। पशुपक्षीहरूको लागि निःशुल्क औषधि वितरण तथा परामर्श सेवा कार्यक्रम सञ्चालन साथै कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन भइरहेको छ। पशु सेवा कार्यक्रम अन्तर्गत लम्की स्किन डिजिज पिपिआर खोप कार्यक्रम, दलित तथा सीमान्तकृत समुदायको लागि गाई भैँसी थलो सुधार कार्यक्रम, नयाँ बङ्गुर पकेट विकास कार्यक्रम, उत्पादनमा आधारित दूधमा प्रोत्साहन कार्यक्रम सञ्चालन गरिएको छ। गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयको स्थलगत रूपमा गाउँ शिक्षा समिति मार्फत अनुगमन गरी विद्यालयको गुणस्तर तथा शैक्षिक सुधारको लागि ग्रेड डाउन, दरबन्दी मिलान र शिक्षक समायोजन गरिएको छ। दलित, अपाङ्गता भएका र आर्थिक रूपमा विपन्न समुदायका छात्र छात्राका लागि छात्रवृत्ति प्रदान गरिने र कक्षा 11-12 मा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई पूर्ण छात्रवृत्ति प्रदान गरिएको छ। 62 जना शिक्षकको क्षमता विकास गरी पाठ्यक्रममा ले तोकेका अपेक्षित सिकाइ उपलब्धि प्राप्तिमा सहयोग प्राप्तिका लागि एकीकृत पाठ्यक्रम, कस्टमाइज तालिम र सूचना प्रविधि सम्बन्धी तालिम सञ्चालन गरिएको छ। अघिल्लो शैक्षिक सत्रमा कक्षा 10 र 12 मा सबै विद्यार्थीहरूलाई वर्गीकृत गराउने 75 जना शिक्षकहरूलाई सम्मान गरिएको छ। विद्यालय दिवा खाजा कार्यक्रमलाई व्यवस्थित बनाई पोषणयुक्त खाजा खुवाउन विद्यालयलाई उत्प्रेरित गरी जङ्क फुडको प्रयोग निषेध कार्यक्रम सञ्चालन भएको छ। सबै विद्यालयहरू, वडा कार्यालयहरू र स्वास्थ्य संस्थाहरूमा कार्यरत 52 जना सहयोगी कर्मचारीहरूलाई खानेपानी, सरसफाई तथा स्वच्छता व्यवस्थापन तालिम सञ्चालन भएको छ। कृषि तथा पशुपक्षी व्यवसाय प्रवर्धन कार्यक्रम अन्तर्गत कफीको बिउ बिरुवा तथा उत्पादन सामग्री वितरण, कृषिको क्षमता अभिवृद्धिको लागि तालिम सञ्चालन गरी कफीको बिरुवा उत्पादन गर्ने कार्यक्रम सम्पन्न गरिएको छ। कृषि तथा पशुपक्षी तथा मत्स्य तथ्याङ्क अद्यावधि कार्यक्रम अन्तर्गत पहिलो चरणको तथ्याङ्क सङ्कलन कार्य 492 घरधुरी वडा नम्बर 2, 4, 6 मा सम्पन्न गरिएको छ। खेलकुद कार्यक्रम अन्तर्गत राष्ट्रपति रनिङ सिल प्रतियोगिता तथा अन्य अवसरहरूमा नियमित खेलकुद प्रतियोगिता समेत सम्पन्न भएको छ। खेलकुद प्रशिक्षकबाट विद्यालयहरूमा खेलकुदको प्रशिक्षण कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। जिल्ला स्तरीय न्यूनतम सेवा मापदण्ड मूल्याङ्कन MIMSS मिनिमम सर्भिस स्ट्यान्डर्ड बमोजिम ज्वालामुखी गाउँपालिका वडा नम्बर 4 अवस्थित ढोला स्वास्थ्य चौकीले एक जिल्ला एक उत्कृष्ट नमुना स्वास्थ्य संस्थाको पहिचान कायम राखेको मापदण्ड बमोजिम स्वास्थ्य संस्थाहरूको गुणस्तर सुधार गरी सेवा प्रवाहलाई चुस्त, दुरुस्त र प्रभावकारी बनाइएको छ। बागमती प्रदेशको घरमा सुत्केरी सुन्ने पूर्ण संस्थागत सुत्केरी हुने गाउँपालिका घोषणा गत वर्ष घोषणा गरिएकोमा सोको सुनिश्चितता तथा दिगोपना प्रमाणीकरण यही मिति 2083 जेठ 28 गते गरिएको छ। मिति 2083 जेठ 28 गते ज्वालामुखी गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना प्रमाणित गरिएको छ। गुणस्तरीय र सुरक्षित खानेपानीको प्रत्याभूति गर्नका लागि वास व्यवस्थापन बोर्डले खानेपानी गुणस्तर परीक्षण प्रयोगशाला सञ्चालनमा आएको छ। मिसन 2082 स्वच्छ क्षेत्र ज्वालामुखी, सफा र स्वच्छ क्षेत्र ज्वालामुखी भन्ने नाराका साथ पूर्ण सरसफाई मार्गदर्शन 2073 बमोजिम 5 वटा व्यवहारहरू
र 15वटा सूचकहरू पूरा गरेको आधारमा गाउँपालिकाको 6079 घरधुरीलाई देशकै पहिलो नमुना सफा र स्वच्छ गाउँपालिका घोषणा 2082 चैत्र 29 गते सम्पन्न गरिएको छ। गाउँपालिकाको गौरवको आयोजना बुढी गण्डकी मैदीकोट बृहत खानेपानी आयोजनाको करिब 60% कार्य सम्पन्न भएको छ। गाउँपालिकाका 87.23% घरधुरीमा एक घर एक धारा सञ्चालन गरी सुरक्षित खानेपानीको पहुँच सुनिश्चित गरिएको छ। वास कार्यक्रमलाई व्यवस्थित गर्न नमुना ज्वालामुखी ग्रामीण वास व्यवस्थापन बोर्डको स्थापना तथा सञ्चालन गरी 39वटा खानेपानी आयोजनाको 3305 घरधुरी 54.36%लाई प्रविधियुक्त गुणस्तरीय र नियमित बनोबसम्मार कार्य सहज र दिगो बनाई सेवा प्रदान गरिएको छ। साथै वितरण प्रणालीको वैज्ञानिक व्यवस्थापन गरी सेवा डिजिटलाइज गरिएको छ। वासको दिगोपनाको लागि अटोमेसन सहित प्रविधियुक्त सेवा सञ्चालन गरिएको छ। विकास साझेदारी संस्थाहरूको सहयोग समन्वय र सहकार्यमा वास कार्यक्रमलाई सघन रूपमा सञ्चालन गरी पूर्ण सरसफाई उन्मुख क्षेत्रको रूपमा विकास गरिँदै लगिएको छ। खानेपानी सरसफाई तथा स्वच्छता वासमा समतामूलक वितरण प्रणाली खानेपानीको स्रोत संरक्षण गर्ने कार्यलाई तीव्रता दिइनेछ। पानीको दीर्घकालीन उपभोगका लागि रिचार्ज र पुनः भर्नका लागि हाइड्रोलोजिकल अध्ययन गरी प्रतिवेदनको आधारमा 3वटा रिचार्ज पोखरी निर्माण गरिएको छ। वासका अभ्यासलाई व्यवस्थित गर्न डाटाबेस तयार गरिएको छ। अभ्यासको दिगोपनाका लागि सामुदायिक स्वास्थ्य सहजकर्ता आमा समूहहरू, टोल विकास संस्थाहरू, महिला सामुदायिक स्वास्थ्य स्वयंसेवाहरूको परिचालन गरिएको छ। 11वटा माध्यमिक विद्यालयहरूमा विद्यालय आँखा स्वास्थ्य कार्यक्रम सञ्चालन गरी 1681 जनालाई विद्यार्थीको आँखा जाँच गरिएको छ भने 132 जना विद्यार्थीहरूमा दृष्टिदोष पत्ता लगाई उपचार सेवा प्रदान गरिएको छ। ज्वालामुखी गाउँपालिकामा रहेको सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा मोतियाबिन्दु छनौट आँखा शिविर सञ्चालन गरियो, जसमा 1045 जना सेवाग्राहीहरूले सेवा प्रदान गरी 79 जनामा मोतीबिन्दु पहिचान गरी निःशुल्क शल्यक्रियाको लागि प्रेषण गरियो। चालु आर्थिक वर्षमा हुलाक भन्ज्याङ चैनपुर बुङ्कोटघाट बाङ्गेर सडक, 7 भन्ज्याङ खरी बुङ्कोटघाट सडक, मैदी भन्ज्याङ अमराई दर्बुङघाट सडक कालोपत्रे गर्ने कार्य निरन्तर भइरहेको छ भने 7 भन्ज्याङ ढोला मैदी सडक कालोपत्रे गर्ने कार्य सुरुवात भएको छ। यस वर्ष 2 किलोमिटर सडक कालोपत्रे, 1 किलोमिटर ढलान, 1.2 किलोमिटर सोलिङ र 4 किलोमिटर ग्राभेल गरिएको छ। नाङ्गे र मैदीकोट खानेपानी, ज्वालामुखी बृहत खानेपानी र छोरी गण्डकी लिफ्ट खानेपानी निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। सिंचाईतर्फ नयाँ कुलो 2 किलोमिटर र सिंचाई पोखरी 23वटा निर्माण सम्पन्न गरिएको छ। गाउँपालिका क्षेत्रभित्रका अधिकांश शाखा सडकहरूको मर्मत कार्यमा गाउँ टोल बस्तीमा सिँढी ढलान गरिएको छ। विद्यालय स्तरीय मनोसामाजिक सुस्वास्थ्य कार्यक्रम 12 स्थानमा सञ्चालन गरी 1002 जनालाई मनोसामाजिक परामर्श प्रदान गरिएको छ। 8वटा आमा समूहमा आत्महत्या रोकथाम तथा मनोपरामर्श सेवा 230 जनालाई प्रदान गरिएको छ। विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रमबाट 362 जनालाई शिक्षा प्रदान गरिएको छ। साथै आयुर्वेद स्वास्थ्य घुम्ती शिविरबाट 288 जनालाई सेवा प्रदान गरिएको छ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम मार्फत नयाँ उद्यमी सृजनातर्फ 15 जनालाई 5 दिने मिनी टेलर मर्मत तथा सम्भार तालिमसँगै प्रविधि हस्तान्तरण गरिएको छ। गरिबी निवारणको लागि लघु उद्यम विकास कार्यक्रम मार्फत पुराना उद्यमीहरूलाई 3 दिने सामुदायिक स्तरोन्नति होमस्टे सञ्चालन तथा व्यवस्थापन तालिम सहित समूहमा प्रविधि हस्तान्तरण गरिएको छ। 16 दिने लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम अन्तर्गत प्रभात फेरी, सचेतनामूलक दीप प्रज्वलन र पङ्क्तित्व कला प्रतियोगिता कार्यक्रम सम्पन्न गरिएको छ। 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा ज्वालामुखी गाउँपालिकाभित्र अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गताका प्रकृति अनुसार प्रविधिमा जोड दिँदै स्वास्थ्य सम्बन्धी सरसफाई विषयमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको थियो। स्थानीय दिवोपार्जन सुधार कार्यक्रम मार्फत 25 जना महिलाहरूलाई बाख्रा पालन तालिम र बिउ पुँजी अन्तर्गत 26,000 बैंक खातामा जम्मा गरिएको छ। बाल विवाह अन्त्यका लागि समुदाय परिचालन कार्यक्रम अन्तर्गत विद्यालय तथा समुदाय केन्द्रित सचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरिएको छ। गाउँपालिका कार्यालय अन्तर्गत विषयगत शाखा, वडा कार्यालय, स्वास्थ्य संस्था र 12वटा माध्यमिक विद्यालयमा विद्युतीय हाजिरी जडान तथा प्रयोग भएको छ। गाउँपालिका विषयगत शाखा र वडा कार्यालयमा डिजिटल नागरिक बडापत्र जडान गरिएको छ। गाउँपालिका कार्यालयबाट विषयगत शाखा, वडा कार्यालय, स्वास्थ्य संस्थाहरू समेतको अनुगमन गरी जनशक्ति संरचना र सेवा प्रवाहको अवस्था सुधारका प्रयाससहित प्रतिवेदन पेश गरिएको छ। एकीकृत घुम्ती सेवा मार्फत वडा स्तरमा सबै सेवाहरूको एकीकृत सेवा प्रवाह गरिएको छ।
नियमित बजार अनुगमन कार्यालय जोड दिई व्यवसाय दर्ता नवीकरण लगायतका कार्यहरूमा सहजीकरण गरिएको साथै खाद्य स्वच्छता कायम गरिएको छ। गाउँसभाका सदस्यज्यूहरू, यस गाउँपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम ज्वालामुखी गाउँपालिकाले परिकल्पना गरेको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार भन्ने दीर्घकालीन सोच समेतका आधारमा आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा पछाडि पारिएका समुदायहरूलाई उच्च प्राथमिकतामा राख्दै आम गाउँपालिकावासीलाई सर्वोपरि हितलाई केन्द्रमा भागमा राखी तयार पारिएको छ। ज्वालामुखी सरकारले गाउँपालिकामा समग्र विकास तथा सेवा प्रवाहको नवीन र रूपान्तरकारी योजना तथा कार्यक्रम सञ्चालन गर्नु आजको आवश्यकता हो। गाउँसभाका सदस्यज्यूहरू, अब म यस गाउँपालिकाको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। नीति तथा कार्यक्रम प्रस्तुत गर्नु पूर्व यस गाउँपालिकाको वार्षिक गाउँ विकास योजनाको सोच, लक्ष्य र उद्देश्यको बारेमा संक्षिप्त प्रस्तुत गर्न चाहन्छु। गाउँपालिकाको दीर्घकालीन सोच शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार समृद्ध ज्वालामुखीको मूल आधार रहेको छ। लक्ष्य गाउँपालिकाको सामाजिक, आर्थिक र मानवीय विकासमा अभिवृद्धि भई गाउँवासीको जीवनस्तरमा गुणात्मक सुधार भएको हुनेछ। उद्देश्य गाउँपालिकाको सामाजिक, आर्थिक, मानवीय विकास, संस्थागत विकास तथा सेवा प्रवाह, सुशासन, समावेशी तथा गुणस्तरीय र वातावरणीय रूपमा सन्तुलित भई गाउँवासीको जीवनयापन गतिशील र सुरक्षित भएको हुनेछ। सिद्धान्त: बजेट विनियोजन गर्दा आवश्यकता, सम्भाव्यता, पारदर्शिता, सहभागिता र स्रोत सुरक्षाका सिद्धान्तहरू अवलम्बन गरिएको छ। गाउँसभाका सदस्यज्यूहरू, बजेट तथा कार्यक्रम तर्जुमा दिग्दर्शन 2074 का विभिन्न प्रावधानहरू, स्थानीय राजस्व परामर्श समिति, बजेट सीमा निर्धारण तथा स्रोत अनुमान समिति तथा विषयगत समितिहरूबाट प्राप्त राय, सल्लाह र सुझावहरू, लेखा परीक्षण प्रतिवेदन लगायत विभिन्न कार्यक्रमहरूमा प्राप्त सुझावहरू, ज्वालामुखीको मौलिक पहिचान तथा विशेषताहरू आदि विभिन्न स्थानीय तहको असल अभ्यासहरू। ज्वालामुखी गाउँपालिकाको आर्थिक वर्ष 2083-84 को कुल बजेट रु 57,90,52,200 रहेको छ। यसमा चालुतर्फ रु 43,75,02,200 रहेको छ भने पुँजीगत तर्फ 14,15,50,000 रहेको छ। क्षेत्रगत रूपमा बजेट विनियोजन हेर्दा आर्थिक विकासतर्फ रु 79,50,000, सामाजिक विकासतर्फ रु 5,10,23,200, पूर्वाधार विकासतर्फ रु 14,15,50,000, सुशासन तथा अन्तर सम्बन्धी तर्फ रु 56 लाख, कार्य सञ्चालन तथा प्रशासनिक तर्फ रु 8,15,79,000 विनियोजन भएको छ। आगामी आर्थिक वर्षको यस गाउँपालिकालाई सङ्घीय सरकारबाट समानीकरण अनुदान रु 12,91,00,000, सशर्त अनुदान रु 22,96,00,000, विशेष अनुदान रु 1,31,00,000 र समपूर्व अनुदान रु 50 लाख गरी कुल 37,68,00,000 प्राप्त भएको छ। त्यसै गरी बागमती प्रदेश सरकारबाट समानीकरण अनुदान रु 1,19,66,000, सशर्त अनुदान रु 2,01,77,900, विशेष अनुदान रु 70 लाख र समपूर्व अनुदान रु 2 करोड गरी कुल 6,07,45,000 प्राप्त भएको छ। सङ्घीय राजस्व बाँडफाँडबाट रु 8,86,37,000, प्रदेश राजस्व बाँडफाँड रु 2,98,94,920 रुपियाँ र आन्तरिक स्रोतबाट रु 2,29,00,000 भएको छ। म आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा भएका प्राथमिकताका क्षेत्रहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रविधियुक्त शिक्षा साथै शैक्षिक स्तरमा गुणात्मक सुधार, सर्वसुलभ र गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा प्रवाह मार्फत नमुना स्वास्थ्य पालिका निर्माण, कृषिमा आधुनिकीकरण र व्यवसायीकरणमा जोड, पूर्वाधार विकास तथा दिगो संरक्षण र व्यवस्थापन, उत्पादन र उत्पादकत्वमा अभिवृद्धि, सुशासन र वित्तीय अनुशासन, खानेपानी सरसफाइ तथा स्वच्छता व्यवस्थापन मार्फत पूर्ण सरसफाइ उन्मुख गाउँपालिका, आन्तरिक रोजगार प्रदानमा जोड, वातावरण संरक्षण र दिगो विकास, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, सूचना प्रविधिमा आधारित सार्वजनिक सेवा प्रवाह, विपद व्यवस्थापन, उद्धार, राहत र पुनर्स्थापना। गाउँसभाका सदस्यज्यूहरू, अब म प्राथमिकता प्राप्त क्षेत्र अनुसारको क्षेत्रगत नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास क्षेत्र, उत्पादन, उद्यम, पर्यटन र रोजगारी,
समृद्ध ज्वालामुखीको आधार कृषि तथा पशुपक्षी, कृषक समूह तथा सहकारी मार्फत कृषि यान्त्रिकरण प्रवर्धन गरिनेछ। कृषि उपज सङ्कलन तथा बिक्री केन्द्र स्थापना गरिनेछ। बाँझो जमिनको उपयोग गरी उत्पादन वृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सोका लागि खण्डीकृत तथा बाँझो चक्लाबन्दी खेती, करार खेती साथै भूमि बैङ्कको अवधारणा सुचारू गरी कृषि पकेट क्षेत्र कार्यक्रमको लागि प्रोत्साहन गरिनेछ। कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न व्यावसायिक खेतीलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। उत्पादन हातमा अनुदान साथमा कार्यक्रम सञ्चालन गरी दुग्धजन्य पदार्थ, कफी, सुन्तला, सक्खरखण्ड र पिँडालु जस्ता रैथाने स्थानीय उत्पादनका लागि प्रोत्साहनको कार्यक्रम सञ्चालन गरिनेछ। एक वडा एक उत्पादन कार्यक्रम विस्तार गरी उत्पादित वस्तु तथा बालीमा लेबलिङ, प्याकेजिङ, भण्डारण तथा मूल्य श्रृङ्खला तयार गरी बजारीकरणमा टेवा पुर्याइनेछ। रैथानेमा गर्व गरौँ भन्ने नाराका साथ रैथाने बाली तथा खाने उत्पादनको संरक्षण तथा प्रवर्धन, बजारीकरण, बिउ बैङ्क, प्राङ्गणिक कृषि पर्यटन र हाट बजारलाई प्रवर्धन गरिनेछ। एक घर एक करेसाबारी, 12 महिना भान्सामा हरियो तरकारी भन्ने नाराका साथ करेसाबारीको स्थापना तथा प्रयोगमा जोड दिने साथै बेमौसमी बाली, फलफुल, मौरी पालन र पशुपालनलाई प्राथमिकतामा राखिनेछ। पशु स्वास्थ्य, नस्ल सुधार, कृत्रिम गर्भधान, गोठ तथा थलो सुधारका कार्यक्रमहरू साथै पशुजन्य रोगहरू विरुद्धको निःशुल्क खोप कार्यक्रम सञ्चालन गरिनेछ। उत्पादनको सम्भाव्यता भएको क्षेत्रहरूमा बाली बिमा तथा बाली शिविर सञ्चालन गरिनेछ। माटोको स्वच्छता, उर्वरा शक्ति कायम राख्नको लागि माटो परीक्षण गरी कृषि सुनको प्रयोगको लागि कृषकहरूलाई प्रोत्साहन गरिनेछ। उत्सर्जनदेखि विसर्जनसम्म, आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म सुरक्षित र शुद्धता सुनिश्चित गरी विषादी, प्रतिजैविक औषधि तथा अन्य रासायनिक पदार्थहरूको अनियन्त्रित तथा अनावश्यक प्रयोगलाई निरुत्साहित गरी जैविक तथा प्राकृतिक खेती प्रणालीलाई, अर्ग्यानिक फार्मिङलाई व्यवस्थित बनाइनेछ। दुध, मासु र अण्डा उत्पादन वृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। पशु स्वास्थ्य सेवा सुधार अन्तर्गत पशु प्रयोगशालाको विकास र प्रयोगमा जोड दिइनेछ। कृषि तथ्याङ्क सङ्कलनमा व्यवस्थामा विशेष जोड दिइनेछ। गाउँपालिकामा कृषि फर्मको समन्वयमा कृषि उत्पादन, कृषि सहकारीमा आपूर्ति सम्बन्धी सफ्टवेयर विकास गरिनेछ। पशुपक्षी बजार विकास तथा प्रवर्धन सम्बन्धी सम्पूर्ण कार्य गरिनेछ। पकेट क्षेत्र विकास कार्यक्रम सञ्चालन गरिनेछ। पशु पालनबाट गरिब तथा सामाजिक दृष्टिकोणबाट पिछडिएको वर्ग, युवा तथा महिला वर्गको आर्थिक तथा सामाजिक स्थितिमा सुधार ल्याइनेछ। गाउँपालिकालाई रेबेज सुरक्षित क्षेत्र बनाउन सबै वडाहरूमा कुकुर बन्ध्याकरण शिविर सञ्चालन गरिनेछ। बाँदर नियन्त्रणलाई विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकालाई रेबेज सुरक्षित क्षेत्र बनाउन सबै वडाहरूमा कुकुर रासायनिक मलको प्रयोग न्यूनीकरण गरी प्राकृतिक मलको उत्पादन स्वरूप पशु मूल मत्र व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। पशुजन्य रोग नियन्त्रण तथा अनहेल्थ अवधारणा अनुसार जेनेटिक रोग नियन्त्रण, खाद्य सुरक्षामा विशेष जोड दिइनेछ। गोरु संरक्षण र कमजोर किसान संरक्षण अन्तर्गत किसान अनुदान दिने नीति लिइनेछ। पर्यटन तथा उद्यम विकास, गाउँपालिका भित्रका धार्मिक, सांस्कृतिक तथा प्राकृतिक पर्यटकीय क्षेत्रको प्रवर्धन गरिनेछ। गाउँपालिका भित्र स्थानीय उत्पादनको ब्रान्डिङ तथा बजारीकरण गरिनेछ। स्थानीय उत्पादनमा आधारित घरेलु उद्योग प्रवर्धन गर्दै उद्यम विकास गरिनेछ। युवालाई उद्यमशीलता, सिपमूलक तालिम तथा स्वरोजगार कार्यक्रममा जोडिनेछ। मिसन रोजगारी, दिगो रोजगारी, उद्यमशीलता प्रवर्धन अभियान सञ्चालन गरिनेछ। रोजगारी सृजनाका नवीनतम उपायहरू एवं विधिहरूको विकास गर्नका लागि रोजगार रणनीति तयार गरी कार्यान्वयनमा ल्याइनेछ। युवा तथा महिलाका लागि उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गरिनेछ। नमुना, सफा र स्वच्छ गाउँको अवस्थालाई दिगो बनाउँदै पर्यटनसँग जोड्नका लागि होमस्टे सञ्चालन तथा अतिथि सत्कारका क्रियाकलापहरू सञ्चालन गरी आय आर्जन वृद्धि गर्ने नीति लिइनेछ। वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको ज्ञान, सिप र दक्षतालाई अवसर प्रदान गरी अधिकतम प्रयोग गर्ने नीति लिइनेछ।
गाउँपालिकाभित्रका पर्यटकीय क्षेत्रहरूको सम्भावना पहिचान गरी प्याराग्लाइडिङ, केबल कार जस्ता सम्भाव्यता अध्ययन गर्नको लागि आवश्यक व्यवस्था मिलाइनेछ। सहकारी तथा वित्तीय क्षेत्र। सहकारी क्षेत्रको क्षमता विकास तथा सक्रिय रूपमा सञ्चालन रहेका सहकारीलाई सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली कोपोमिक्समा प्रयोगलाई अनिवार्य सञ्चालन गर्ने नीति लिइनेछ। सहकारी संस्थाहरूलाई सूचना प्रविधि मैत्री बनाई सफ्टवेयरमा आधारित लेखा व्यवस्थापनका लागि प्रोत्साहन गरी कानुनी दायरामा ल्याइनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सहकारी संस्थाहरूलाई अनुगमन गरी उत्कृष्ट काम गर्ने सहकारी संस्था पुरस्कृत र मापदण्ड विपरीत गर्ने सहकारी संस्थालाई कारबाहीको दायरामा ल्याइनेछ। कृषि तथा पशु उत्पादनमुखी सहकारी संस्थालाई प्रबन्धन गरिनेछ। वित्तीय पहुँच उत्पादनमुखी सहकारी संस्थालाई वित्तीय पहुँच विस्तार तथा बचत संस्कृतिको विकास गरी सहकारी व्यवस्थापन प्रभावकारी बनाइनेछ। सहकारी एकीकरण नीतिलाई प्रोत्साहन गरिनेछ। रोजगार रणनीति निर्माण गरी कार्यान्वयन गरिनेछ। सामाजिक विकास क्षेत्र। कोखदेखि सोकसम्म ज्वालामुखी सरकार, स्वस्थ नागरिक, प्रविधियुक्त गुणस्तरीय शिक्षा र समावेशी समाज, नमुना स्वास्थ्य पालिका, दृष्टिकोण, भिजन, स्वस्थ वातावरण, स्वस्थ जीवनशैली र समतामूलक स्वास्थ्य सेवा मार्फत समुन्नत र स्वस्थ ज्वालामुखी गाउँपालिका। ध्येय मिसन। स्थानीय सरकार, समुदाय, निजी क्षेत्र र सरकारवालाहरूको साझेदारीमा बहुक्षेत्रीय प्रयास मार्फत सबै नागरिकको शारीरिक, मानसिक र सामाजिक स्वास्थ्य प्रबन्धन गरी उत्पादनशील र गुणस्तरीय जीवनयापन गर्ने ज्वालामुखी वासीलाई सक्षम बनाउने लक्ष्य गोल। सन् 2030 सम्ममा ज्वालामुखी गाउँपालिकालाई सुरक्षित, स्वच्छ, समावेशी र दिगो स्वास्थ्य प्रणाली भएको नमुना स्वास्थ्य गाउँपालिकाको विकास गर्ने। स्वास्थ्य, पोषण तथा खाद्य स्वच्छता। कोखदेखि सोकसम्म ज्वालामुखी सरकार भन्ने सामाजिक विकासको नारालाई पूर्ण रूप बनाउन मृत्यु संस्कार काजक्रिया खर्च बापत रु 5,000 सहायता दिने नीति लिइनेछ। आधारभूत स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गरिनेछ। गर्भवती, सुत्केत तथा नवजात शिशुको स्वास्थ्य सेवामा विशेष प्रायोरिटी दिई नमुना आमा सुरक्षा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरी आमा सुरक्षा कार्यक्रमलाई दिगो र प्रभावकारी बनाउने नीति लिइनेछ। घर दैलोमा जनस्वास्थ्य सेवा पुर्याउन नसर्ने रोगको स्क्रिनिङ तथा स्वास्थ्य प्रबन्धन कार्यक्रम टोलमा विस्तार गरी सेवाको पहुँच बढाउने नीति लिइनेछ। मानसिक स्वास्थ्य, नसर्ने रोग तथा स्वास्थ्य बिमा कार्यक्रमलाई सुदृढ बनाइनेछ। ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय स्वास्थ्य तथा किशोर किशोरी स्वास्थ्य कार्यक्रम विस्तार गरिनेछ। कोखदेखि सोकसम्म ज्वालामुखी सरकार भन्ने सामाजिक विकासको नारालाई पूर्ण बनाउन विकास साझेदारी संस्थाहरूको सहकार्य, समन्वय र साझेदारीमा नमुना ज्वालामुखी अभियान पूर्ण बनाउने नीति लिइनेछ। अनहेल्थ कार्यक्रम अन्तर्गत मानव, पशु तथा वातावरणीय स्वास्थ्यलाई एकीकृत गरी कार्यक्रम सञ्चालन गरिनेछ। रेबिज, बर्ड फ्लू लगायत जेनेटिक रोगको निगरानी सुदृढ गरिनेछ। खाद्य स्वच्छता तथा खाद्य सुरक्षा प्रबन्धन गरिनेछ। सबै नीतिमा स्वास्थ्य, हेल्थ इन अल पोलिसिस को नीति अङ्कार गरी स्वास्थ्यलाई मूल मर्ममा राखी कार्यक्रम सञ्चालन गरिनेछ। सुरक्षित खानेपानी, सरसफाइ र स्वच्छता प्रबन्धन गरी नमुना सफा र स्वच्छ क्षेत्र घोषणा पश्चात सोको दृढपना सुनिश्चित गर्दै विकास साझेदारीहरूको सहकार्य, समन्वय र साझेदारीमा पूर्ण सरसफाइ उन्मुख गाउँपालिका बनाउने नीति रहेको छ। मातृ, नवजात, बाल तथा किशोर किशोरी स्वास्थ्य, वास र पोषण अवस्थामा सुधार ल्याउन एकीकृत कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्यमा समुदायको सचेतना, सहभागिता, उत्तरदायित्व बनाउन जोखिम सञ्चार तथा सामुदायिक सहभागिता सुनिश्चित गरी सामाजिक व्यवहार सञ्चार परिवर्तन कार्यक्रम घर दैलोमा पुर्याइनेछ। बहुक्षेत्रीय समन्वय र स्थानीय शासन प्रणाली मार्फत स्वास्थ्य मैत्री विकास प्रबन्धन गरिनेछ। बाल मैत्री स्थानीय तह घोषणाका लागि सूचकहरू पूरा गर्ने नीति लिइनेछ। विपद पूर्व तयारी तथा प्रतिकारी प्रणालीको दिव्य विकास गरी उत्थानशील स्वास्थ्य प्रणाली निर्माण गरिनेछ। ज्वालामुखी गाउँपालिकाका 100% घरहरूलाई नजिकको स्वास्थ्य संस्थाबाट गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने तथा मातृ, नवजात, बालबालिका र किशोर किशोरी स्वास्थ्य सेवाको उपयोग घरको दरमा कम्तीमा 40% वृद्धि गरिनेछ। 100% घरधुरीलाई सुरक्षित खानेपानी र आधारभूत सरसफाइ तथा स्वच्छता सुविधामा पहुँच सुनिश्चित गर्ने दिगो सरसफाइ र स्वच्छता प्रबन्धन गरी पानीजन्य रोगहरूको कारणले स्वास्थ्य संस्थाको ओपिडीमा आउने बिरामी दरलाई शून्यमा झारिनेछ।
5 वर्ष मुनिका बालबालिकालाई कुपोषण दरलाई शून्यमा झार्ने दीर्घकालीन लक्ष्य प्राप्तिका लागि बहुक्षेत्रीय पोषण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गरी पोषण मैत्री स्वास्थ्य संस्था र पोषण मैत्री थाने तह घोषणा गरिनेछ। कम्तीमा 90% जनसङ्ख्याको नसर्ने रोगको जोखिमको पहिचान गरी नियमित स्वास्थ्य परीक्षण सुनिश्चित गर्ने र उच्च रक्तचाप, मधुमेह तथा मानसिक स्वास्थ्य सम्बन्धी जोखिम व्यवहारमा 20% कमी ल्याइनेछ। प्रत्येक वडामा कम्तीमा 10 वटा स्वास्थ्य सचेतना अभियान सञ्चालन गर्न थाने स्वास्थ्य कार्यक्रमहरूमा समुदायको सहभागिता दर 80% पुर्याइनेछ। स्वास्थ्य, पोषण, शिक्षा, खानेपानी तथा सरसफाई क्षेत्रबीच समन्वय संयन्त्र स्थापना गरी वार्षिक संयुक्त योजना तथा समीक्षा प्रणाली कार्यान्वयन गरिनेछ। डिजिटल हेल्थ प्रोफाइल तयार गरी सूचना प्रविधि मैत्री स्वास्थ्य सेवा प्रवाह गरी अभिलेख तथा प्रतिवेदनलाई चुस्त दुरुस्त बनाइनेछ। सबै स्वास्थ्य संस्थामा आपतकालीन तयारी तथा प्रतिकार्य योजना, इमर्जेन्सी प्रिपेयरनेस प्लान लागू गर्ने र विपदका समयमा स्वास्थ्य सेवा निरन्तरता सुनिश्चित गर्ने क्षमता 100% विकास गरिनेछ। गम्भीर बिरामी उपचार सहायता अन्तर्गत 5 किसिमका जटिल रोगहरू, मुटु रोग, मृगोला रोग, क्यान्सर, स्पाइनल कर्ड इन्जुरी, कडा मानसिक रोगलाई उपचार खर्च बापत रु 10,000 उपचार सहयोग कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकामा निर्माण सम्पन्न हुन लागेको गाउँपालिका स्तरीय 1500 को आधारभूत अस्पताल सञ्चालनलाई आवश्यक व्यवस्था मिलाइनेछ। घर दैलोमा जनस्वास्थ्य सेवा प्रवाहको लागि 1 वडा 1 स्वास्थ्य कर्मी कार्यक्रम मार्फत सामुदायिक स्वास्थ्य सहजकर्ताहरू परिचालन गरी प्रतिकारात्मक, प्रतिरोधात्मक र पुनस्थानात्मक साथै प्रशामक सेवालाई समुदाय स्तरमा सञ्चालन गरिनेछ। उपचारात्मक सेवामा आँखा सेवा र आयुर्वेद सेवा साथै मनोसामाजिक परामर्श सेवालाई सशक्त बनाइनेछ। पूर्ण खोप पोषण मैत्री स्थानीय तह, पूर्ण संस्थागत सुत्केरी, नमुना आमा सुरक्षा, पूर्ण सरसफाई उन्मुख कार्यक्रममा गर्भवती र सुत्केरीलाई निःशुल्क एम्बुलेन्स सेवा, अध्यक्ष सुत्केरी पोषण कार्यक्रम, नमुना स्वास्थ्य पालिका अभियान तथा विगतमा सञ्चालन भएको नवीनतम कार्यहरूलाई निरन्तरता दिइनेछ। प्रतिजैविक प्रतिरोध न्यूनीकरणका लागि सामाजिक सचेतीकरण गर्ने नीति लिइनेछ। ढोला स्वास्थ्य चौकीलाई 1 जिल्ला 1 नमुना स्वास्थ्य संस्थाको रूपमा विकास गरिएकोमा अन्य स्वास्थ्य संस्थालाई समेत नमुना स्वास्थ्य संस्था बनाइदिए लगिनेछ। गाउँपालिकाबाट स्वास्थ्य संस्था सञ्चालन अनुदान व्यवस्था गरी न्यूनतम सेवा मापदण्ड बमोजिम स्वास्थ्य संस्थाहरूको दिगो व्यवस्थापन गरिनेछ। गर्भावस्थादेखि सुत्केरी अवस्थासम्म सेवामा निरन्तरता दिनका लागि नमुना आमा सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याई पूर्ण संस्थागत सुत्केरी सुरक्षितता घोषणा तथा प्रमाणीकरणको अवस्थालाई दिगो बनाइनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेवकको क्षमता विकास गरी समयानुकूल प्रोत्साहन तथा उत्प्रेरणा प्रदान गर्ने नीति लिइनेछ। साथै स्वास्थ्य आमा समूहको सशक्तिकरण गरी समुदाय स्तरमा सघन रूपमा सामाजिक सचेतीकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्य संस्थाहरूको सुशासन व्यवस्थापन प्रभावकारी बनाइनेछ। सामाजिक परीक्षण तथा सार्वजनिक सुनाइ जस्ता कार्यक्रमलाई थप सुदृढ बनाइनेछ। विकास साझेदारी संस्थाहरूको सहकार्य समन्वय र साझेदारीमा स्वास्थ्य सेवालाई सबलीकरण र सुदृढ बनाई समुदायमा सामाजिक व्यवहार सञ्चार कार्यक्रमलाई थप सशक्त बनाइनेछ। अस्वास्थ्यकर खानपान निषेधका लागि विगतमा सञ्चालनमा रहेको 3 चाउचाउ, चकलेट, चुइगम कार्यक्रमलाई थप व्यवस्थित बनाई पत्रो खानालाई न्यूनीकरण गर्नका लागि विशेष अभियान र सामुदायिक सचेतीकरणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। म स्वस्थ, मेरो टोल स्वस्थ, टोलमा स्वस्थ प्रबन्धन कार्यक्रम हरेक वडाहरूमा नियमित रूपमा सञ्चालन गरी सामुदायिक सचेतना अभिवृद्धि गरिनेछ। साथै फाल्गुन महिनालाई नसर्ने रोगको महिनाको रूपमा विभिन्न स्क्रिनिङ कार्यक्रमहरू सञ्चालन गरी मनाइनेछ। शिक्षा, युवा तथा खेलकुद गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई कृषि पेसाप्रति आकर्षण बढाउन विद्यालय करेसाबारी हरित विद्यालय कार्यक्रम तथा कार्यक्रम सञ्चालन भइसकेकोले यसलाई निरन्तरता दिइनेछ। साथै नवप्रवर्धन, अनुसन्धान, विकास र आविष्कारको क्षेत्रलाई प्रोत्साहन गर्न नवप्रवर्धन अनुसन्धान र विकास कोष स्थापना गरिनेछ। गाउँपालिका क्षेत्रका भित्रका सामुदायिक विद्यालयहरूमा बालबालिकाहरूलाई ल्याउ, टिकाउ, सिकाउ र बिकाउ भन्ने अभियान सञ्चालन साथै सिक्दै कमाउँदै सिक्दै र पढाइसँगै सिप कार्यक्रमको सुरुवात गरेकोले यसलाई थप व्यवस्थित बनाइनेछ। विद्यालय दिवा खाजा कार्यक्रमलाई व्यवस्थित बनाई पोषणयुक्त खाजा खुवाउन विद्यालयलाई उत्प्रेरित गरी जङ्क फुडको प्रयोग निषेध गर्न
थालनी गरेकोले पोषणयुक्त खाजामा स्थानीय उत्पादनको उपयोग हुने गरी आधारभूत तयका विद्यार्थीलाई पोषिलो ताजा र गुणस्तरीय खाजा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। सबै बालबालिका विद्यालयमा पहुँच तथा गुणस्तरीय शिक्षामा जोड दिइनेछ। प्रारम्भिक बाल विकास कार्यक्रम सुदृढ गरिनेछ। सिकाइ तथा शैक्षिक मेला आयोजना गरी सिकाइ अनुभव आदान प्रदानको नीति लिइनेछ। आगामी आर्थिक वर्षदेखि एसीमा 100% ग्रेड ल्याउने विद्यालयलाई विद्यालय सञ्चालन अनुदान मार्फत रु 2 लाख रकम प्रोत्साहन स्वरूप प्रदान गरिनेछ। साथै उत्कृष्ट विद्यालय र विद्यार्थीलाई नगदसहित सम्मान गर्ने नीति लिइनेछ। डिजिटल सिकाइ तथा सूचना प्रविधिको प्रयोग विस्तार गरिनेछ। प्रविधि मैत्री शिक्षा तथा शिक्षक क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालय वेबसाइट र डिजिटल पूर्वाधार तयार गर्न शिक्षक प्रशिक्षण तथा क्षमता विकास गरी शिक्षकहरूलाई एआई कृत्रिम बौद्धिकता र सूचना प्रविधि मैत्री नीति लिई काठमाडौँ विश्वविद्यालय तथा अन्य सम्बन्धित क्षेत्रसँग सहकार्य गरिनेछ। विद्यालय केन्द्रित सिपमूलक तालिम स्किल बेस्ड ट्रेनिङ कार्यक्रम गैर सरकारी विकास साझेदारहरूसँगको सहकार्यमा सञ्चालन गर्ने नीति लिइनेछ। डिजिटल वर्ल्ड क्लिनिक प्रणाली कोशी अनुदान लगायतका सेवाहरू डाटाको डिजिटलाइजेसन प्रणाली लागू गर्ने, डिजिटल जागरण व्यवस्थापन आधारित शिक्षा स्ट्रिम आधारित शिक्षालाई र एआई एजुकेसनलाई विद्यालयमा एकीकृत प्रब्लम सल्भिङ एन्ड एनालाइसिस थिङ्किङको विकास, साइन्स एक्जिबिसन आयोजना साथै विद्यार्थीहरूलाई टेक्निकल इभेन्ट्समा एक्जिबिसन्समा भ्रमणका कार्यहरू सञ्चालन गरी प्रविधि मैत्री शिक्षा प्रणाली सुरुवात गरिनेछ। खेलकुद तथा युवा नेतृत्व विकास कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयहरूमा विद्यालयको सिकाइ उपलब्धि सुधार कार्यक्रम सञ्चालन गरिनेछ। युवा स्वरोजगार सिप विकास तथा खेलकुद पूर्वाधार निर्माण गरिनेछ। सबै विद्यार्थीहरूको दुर्घटना बिमा गर्ने नीति लिइनेछ। नियमित शैक्षिक बैठकको आयोजना गरी विद्यालय सुधारको योजना बमोजिम शैक्षिक गुणस्तर सुधारका लागि आवश्यक कार्यहरू सञ्चालन गरिनेछ। विद्यालयमा सञ्चालन रहेको एक विद्यालय एक नर्स कार्यक्रमलाई थप प्रभावकारी र व्यवस्थित बनाइनेछ। बाल विकास सहजकर्ता तथा विद्यालय कर्मचारीको कार्य सम्पादन चुस्त दुरुस्त बनाउन थप प्रोत्साहन खर्चको व्यवस्थापनको नीति लिइनेछ। बहुकक्षा बहुस्तर सिकाइ पद्धति एमजीएमएल मल्टिग्रेड मल्टिलेभललाई प्रभावकारी बनाई शैक्षिक उपलब्धिलाई सुदृढ बनाइनेछ। गाउँपालिका क्षेत्रभित्रका आर्थिक अवस्था कमजोर भएका विद्यालय समायोजन तथा ग्रेड डाउन भएका विद्यालयका विद्यार्थीहरूलाई आवासीय विद्यालय मार्फत पठन पाठन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। शिक्षिका सुत्तिगिरी विधामा रहँदा सट्टा शिक्षकको व्यवस्थापन गरी शैक्षिक कार्यलाई निरन्तरता दिने नीति लिइनेछ। नियमित सिकाइ उपलब्धि मापन गरी पुरस्कृत गर्ने प्रणालीको विकास गरिनेछ। विद्यालय अनुगमनको कार्यलाई व्यवस्थित बनाई विद्यालयको शैक्षिक सुधारमा सहयोग पुर्याइनेछ। एसी तयारीको लागि अतिरिक्त कक्षा सञ्चालनको व्यवस्था मिलाइनेछ। कक्षा 8, 10 र 12 र अन्य कक्षामा उत्कृष्ट नतिजा प्राप्त गराउने शिक्षक विद्यार्थी पदाधिकारीहरूलाई उत्प्रेरित गरी पाठ्यक्रममा तोकिएका अपेक्षित सक्षमता पूरा गराउन पुरस्कार सम्मान कार्यलाई जोड दिइनेछ। सामुदायिक विद्यालयको शैक्षिक भौतिक आर्थिक तथा प्रशासनिक लगायतका पक्षमा सुधार ल्याउनका लागि गाउँपालिका अध्यक्ष शैक्षिक सुधार कार्यक्रम सञ्चालन गरिनेछ। साथै विद्यालयमा खाने पानी शौचालय तथा सरसफाई विद्यालय वास व्यवस्थापन गरिनेछ। स्वास्थ्य सक्षम र अनुशासित नागरिक तयार गर्न खेलकुदलाई संस्कृतिको रूपमा विकास गर्ने कार्यको सुरुवात गरेकोलाई यसलाई निरन्तरता दिइनेछ। विद्यार्थीहरूलाई आफूले निर्माण गरेका र सिकेका कुराहरूको प्रदर्शन गर्ने अवसर पाउने गरी सिकाइ तथा शैक्षिक मेला आयोजनालाई निरन्तरता दिइनेछ। मद्यपान धूम्रपान लागू प्रथा त त्यागौँ समृद्ध ज्वालामुखी निर्माणमा लागौँ भन्ने मूल नाराका सहित युवाहरूलाई खेलकुद लगायत अतिरिक्त क्रियाकलापमा आबद्ध गर्नका लागि प्रत्येक गाउँ टोलमा युवा क्लब गठन गर्नका लागि प्रोत्साहन गरिनेछ। युवा वर्गलाई खेलकुदप्रति आकर्षित गर्नका लागि योग शिक्षा कार्यक्रम राष्ट्रपति रनिङशील तथा अन्य खेलकुद प्रतियोगिता आयोजनालाई आगामी आवामा पनि निरन्तरता दिइनेछ। महिला बालबालिका तथा सामाजिक समावेशीकरण विकासमा महिला काममा पहिला शिक्षा सिप र रोजगारी बिहेबारी 20 वर्ष पारी भन्ने नाराका साथ महिला सशक्तिकरण तथा आय आर्जनका लागि सिपमूलक तालिम साथै प्रविधि हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाभित्रका ज्येष्ठ नागरिकहरूको उच्च सम्मानको लागि अध्यक्षसँग ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरी उहाँहरूको अनुभव ज्ञान र सिपलाई हस्तान्तरण गराउने नीति लिइनेछ। बाल मैत्री स्थानीय शासन प्रबन्धन गरिनेछ। अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिक तथा विपन्न समुदायका लागि लक्षित कार्यक्रम सञ्चालन गरिनेछ।
बाल मैत्री स्वास्थ्य संस्था तथा बाल मैत्री स्थानीय तह घोषणा अभियानलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा विपन्न वर्गको संरक्षणमा विशेष जोड दिइनेछ। बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा सीमान्तकृत समुदायको व्यक्तिहरूलाई संरक्षण, सम्मान र सशक्तिकरण गरिनेछ। अति विपन्न, सीमान्तकृत, असहाय, अपाङ्ग महिला तथा बालबालिकालाई सिप र क्षमता विकास गराई आवश्यक प्रविधि हस्तान्तरण तथा बिउ पुँजीको समेत व्यवस्था गरिने नीति लिइनेछ। लैङ्गिक समानता, जातीय विभेद मुक्त तथा बालमैत्री गाउँ घोषणा तथा सामाजिक समावेशीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिन्छ। बाल विवाह, जीवन सुहा भन्ने नाराका साथ कम उमेरमा हुने विवाह तथा गर्भवतीलाई न्यूनीकरणका लागि विशेष अभियान तथा जनचेतनाको सघन कार्यक्रमहरू सञ्चालन तथा समुदाय तहमा सञ्चालन गरिनेछ। संस्कृति तथा सम्पदा नीति, ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका मठ मन्दिर, बस्ती, टोल, रीतिरिवाज, भाषा, लिपि, कला, संस्कृति, जात्रा, परम्परा जस्ता मूर्त तथा अमूर्त सम्पदाको संरक्षण तथा सम्वर्धन गर्ने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्र विशेष महत्त्व राख्ने धार्मिक स्थलहरूमा गाउँपालिकासँग आबद्धता कायम गरी थप व्यवस्थापन गरिनेछ। धादिङ जिल्लाको नरसिंहधाम निर्माण तथा व्यवस्थापनका लागि आवश्यक सहयोगमा निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा तथा संरक्षण नीति, नेपाल सरकारले ज्येष्ठ नागरिकलाई उपलब्ध गराएको सामाजिक सुरक्षा भत्ता बैंक प्रणाली मार्फत घर, टोल, बस्तीमा उपलब्ध गराइने अभ्यासलाई निरन्तरता दिइनेछ। लक्षित वर्ग तथा दलितको पहुँच बढाउन निजामती लगायतका सार्वजनिक सेवा प्रवेशका लागि प्रतिको लागि आवश्यक पर्ने क्षमता विकास कार्यक्रम अन्तर्गत लोकसेवा तयारी कक्षा सञ्चालन भएकोले यसलाई निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा तथा संरक्षण सम्बन्धी नीति तर्जुमा गरेर सोही नीति अनुरूप बालबालिका पुनर्स्थापना केन्द्र, ज्येष्ठ नागरिक आश्रय केन्द्र, अशक्त सेयर केन्द्र स्थापना गरी सञ्चारमा ल्याउन पहल गरिनेछ। सिटी, भिटी तथा व्यवसायिक तालिम केन्द्रबाट सिपमूलक तालिम लिएकाहरूलाई सिप विकास प्रमाणीकरण गर्न पहल गरिनेछ। पूर्वाधार विकास क्षेत्र, दिगो पूर्वाधार, सहज सेवा र समुन्नत ज्वालामुखी शाखा सडकको स्तरोन्नति तथा नियमित मर्मत गरिनेछ। मुख्य सडकलाई कालोपत्रै गर्ने कार्यलाई निरन्तरता दिइनेछ। ओडा केन्द्र जोड्ने सडक स्तरोन्नति गरिनेछ। हरेक ओडामा एक ओडा नमुना पूर्वाधार विकास योजना सञ्चालन गर्ने नीति लिइनेछ। प्रशासनिक भवनको लागि आवश्यक पूर्वाधार तथा व्यवस्थापन गरी सेवा प्रवाहलाई चुस्त बनाइनेछ। ग्रामीण सडकहरूको नियमित मर्मत तथा संरक्षण गरिनेछ। आवश्यक स्थानमा पुल तथा कल्भर्ट निर्माण गरिनेछ। योजना तथा आयोजनाको दिगोपना, खानेपानी वितरण प्रणालीलाई थप वैज्ञानिक र व्यवस्थित बनाई स्वायत्त बोर्डको रूपमा सञ्चालन रहेको नमुना ज्वालामुखी खानेपानी सरसफाई तथा स्वच्छता व्यवस्थापन बोर्डलाई प्रभावकारी सेवा प्रदायक संस्थाको रूपमा विकास गरिनेछ। ज्वालामुखी ग्रामीण खानेपानी तथा सरसफाई व्यवस्थापन बोर्डमा आबद्ध भएका लिफ्ट तथा डिप बोरिङ प्रविधिमा आधारित खानेपानी प्रयोग गर्ने उपभोक्तालाई बुझाउनु पर्ने मासिक महसुलमा 50% छुट दिई सुरक्षित पिउने पानीको पहुँच सुनिश्चित गराइनेछ। खानेपानी सरसफाई तथा स्वच्छता व्यवस्थापन बोर्डको नियमित आय स्रोत व्यवस्थापन गर्न गाउँपालिका क्षेत्रभित्र रहेका खानेपानी योजनाहरूमा पानीको स्रोत तथा उपलब्धतालाई अध्ययन तथा विश्लेषण गरी खानेपानी बोटलिङ प्लान्ट स्थापना तथा बजारीकरण संयन्त्र तयार पार्न विकास साझेदारहरूसँगको समन्वय एवं सहकारलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। खानेपानी बोर्डमा आबद्ध हुने खानेपानी योजनाका उपभोक्ताहरूमा हस्तान्तरण गरिएका योजनाहरूप्रति उनीहरूको अपनत्व जिम्मेवारी बोधलाई जीवन्त राख्न खानेपानी सरसफाई तथा स्वच्छता व्यवस्थापन बोर्डको समन्वयमा हरेक योजनामा खानेपानी सुरक्षा टोली गठन गरी आवश्यक तालिम तथा अभिमुखीकरणको व्यवस्था गरिनेछ। खानेपानी बोर्डमा आबद्ध भएका खानेपानी योजनाका उपभोक्ताहरूमध्येबाट बोर्डमा आबद्ध हुन बाँकी रहेका योजनाहरूलाई आबद्ध गराउन समन्वयकारी भूमिका खेल्ने र उपभोक्ताहरूमध्येबाट प्रतिवटा कम्तीमा 1 जना उपभोक्तालाई सम्मान गर्ने नीति लिइनेछ। बोर्डमा आबद्ध भई सञ्चालनमा रहेका योजनाहरूमा खानेपानी सुरक्षा टोली मार्फत सामुदायिक अङ्क प्राप्त पत्र प्रणालीबाट स्वमूल्याङ्कन प्रणालीको प्रबन्ध मिलाइनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका सार्वजनिक भवन, स्वास्थ्य संस्था तथा विद्यालय पूर्वाधारको आवश्यक सुधार गरिनेछ। गाउँपालिकामा निर्माण हुने पूर्वाधारलाई
डिजिटाइज गर्ने र सूचना प्रविधिको विस्तार गरिनेछ। विपद प्रतिरोध तथा वातावरण मैत्री पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा दिइनेछ। गाउँपालिकाभित्र सञ्चालनमा भएका खानेपानी मुहानहरूको संरक्षण, विकास र समुचित प्रयोग मार्फत आयोजनाहरूको सञ्चालन, मर्मत समाप र व्यवस्थापनको लागि खानेपानी बोर्ड मार्फत दिगोपनाको नीति लिइनेछ। सबै खानेपानी तथा सरसफाइ योजनाहरूलाई डिजिटाइजेसन गर्नका लागि एनवास सफ्टवेयर तथा वास प्लानमा रहेका डाटाहरूलाई नियमित रूपमा अद्यावधिक कार्य निरन्तर गरिनेछ। पानी जोगाउँ भविष्य बचाउँ भन्ने नाराका साथ मुख्य खानेपानी स्रोतहरूको संरक्षणलाई मुहान संरक्षण गरी अतिक्रमण नियन्त्रण, वृक्षारोपण तथा जलाधार व्यवस्थापन, बहुस्रोत तथा बहुप्रविधि प्रणाली मार्फत सेवा विस्तार गर्दै पोखरी ताल निर्माण, वर्षातको पानी सङ्कलन तथा सौर्य पम्पको प्रयोगलाई प्रोत्साहन गरिनेछ। खानेपानी तथा सरसफाइ सेवाको गुणस्तर मापनका लागि सेवा स्तर सूचक निर्धारण गरी नियमित अनुगमन, मूल्याङ्कन तथा सार्वजनिक प्रतिवेदन प्रकाशन र कार्यान्वयन गरिनेछ। वैकल्पिक ऊर्जाको प्रयोगलाई प्रोत्साहन गरिनेछ। सार्वजनिक भवनहरूको स्तरोन्नति तथा मर्मत गरिनेछ। गाउँपालिकाको 100% घरधुरीमा सुरक्षित पिउने पानीको उपलब्धता सुनिश्चित गर्ने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्र निर्माणाधीन ठुला र प्रादेशिक सडकको गुणस्तर चेक जाँच गरी दिगो विकासको अवधारणाको पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। यातायात व्यवस्थापन नीति सार्वजनिक यातायातमा ज्येष्ठ नागरिक, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूको पहुँच बढाउन तथा समग्र सवारी साधनको उपयुक्त व्यवस्थापन गर्न ज्वालामुखी गाउँपालिका सवारी तथा यातायात व्यवस्थापन सम्बन्धी नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालन रहेका ठुला साना सवारी साधनको व्यवस्थापनको लागि आवश्यक कार्यविधि निर्माण गरी गाउँपालिका स्तरीय यातायात व्यवस्थापन समिति गठन गरी व्यवस्थित गरिनेछ। भवन मापदण्ड नीति सुरक्षित भवन निर्माण गर्न गाउँपालिकावासीलाई प्रोत्साहन गर्ने उद्देश्यले 2 वा 2 भन्दा बढी जग्गा धनीहरूको सहमतिमा एउटै आवासीय भवन निर्माण गर्ने गरी नक्सा पेश गरेमा नक्सा पास दस्तुरमा 40% दस्तुर छुट दिने नीति लिइनेछ। गाउँपालिकाको भवन निर्माण आचार संहिताको प्रभावकारी कार्यान्वयनमा जोड दिइनेछ। साथै गाउँपालिका क्षेत्रभित्र भौतिक पूर्वाधारहरू निर्माण गर्दा बालबालिका तथा अपाङ्ग मैत्री बनाउन अनिवार्यता गरिनेछ। वन, वातावरण तथा विपद व्यवस्थापन क्षेत्र हरित ज्वालामुखी सुरक्षित भविष्य, वन, वातावरण तथा विपद व्यवस्थापन नीति वनको बाँदर बनैमा भन्ने नारा साथ बाँदर, दुम्सी, मृग लगायत वन्यजन्तुको प्रकोपबाट बालिनालाई संरक्षण गर्न जनावरको अधिकारलाई मध्यनजर गरी प्राकृतिक उपाय अवलम्बन गरी नीति लिइनेछ। साथै सामुदायिक वन सङ्घको सहकार्यमा बाँदरले नष्ट नगर्ने किसिमका बाली, खुर्सानी, अदुवा, बेसार, जौ, टिमुर, कटहर, कागती खेतीका लागि प्रोत्साहन गर्ने नीति लिइनेछ। वन्यजन्तुको प्रकोपबाट बालिनालाई संरक्षण गर्न वन्यजन्तुको अधिकारलाई मध्यनजर गरी प्राकृतिक उपाय मार्फत प्रकोप न्यूनीकरण गर्ने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्रको अति जोखिम पहिचान भएका क्षेत्रमा विपद तथा जोखिम बारे पूर्व जानकारी प्रणाली स्थापनको लागि आवश्यक पहल गरिनेछ। मुहान संरक्षण, वृक्षारोपण तथा हरियाली प्रवर्धन गरिनेछ। नदी, खोला र अन्य स्थानमा विषादी हाल्ने, करेन्ट लगाउने तथा कानुनले रोकेका कार्यलाई पूर्ण रूपमा रोक लगाउने नीति लिइनेछ। साथै सो कार्य गरेको प्रमाणित भएमा आर्थिक अनुसार दण्ड जरिवाना गरिनेछ। वातावरणलाई प्रत्यक्ष असर पर्ने हेभी इक्विपमेन्ट प्रयोगलाई न्यूनीकरण गर्नका लागि मानवीय श्रमबाट गर्न सकिने विकास निर्माणका कार्यहरूमा स्थानीय श्रमको उपयोगलाई प्रोत्साहन गरिनेछ। विपद व्यवस्थापनको लागि प्रत्येक वडामा ऱ्यापिड रेस्पोन्स टिम आरआरटीको व्यवस्था मिलाई टिमलाई स्वयंसेवकको रूपमा परिचालन गर्नका लागि तालिम सञ्चालन गरेकोले तालिम प्राप्त स्वयंसेवकहरूलाई परिचालन गर्दै पुनर्ताजगी तालिमको आयोजना गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका ढुङ्गा, गिटी, बालुवा तथा प्राकृतिक वस्तुको दुरुपयोग नियन्त्रण गरी आवश्यक व्यवस्थापन गर्ने नीति लिइनेछ। विपद जोखिमको नक्साङ्कन गरी जोखिम न्यूनीकरण तथा पूर्व तयारी कार्यक्रमलाई सुदृढ बनाइनेछ। फोहोर मैला व्यवस्थापन नीति फोहोर मैला सङ्कलन तथा व्यवस्थापन कार्यलाई दिगो तुल्याउन विकास साझेदार संस्थाहरू साथै सेवा प्रादायिक संस्थाहरूबीच सार्वजनिक नीति साझेदारीको अवधारणा अनुरूप फोहोर मैलाको समुचित व्यवस्थापनको नीति लिइनेछ। प्लास्टिक न्यूनीकरणको लागि विशेष अभियान सञ्चालन गरिनेछ। साथै वैकल्पिक जैविक वस्तुहरूको प्रयोगलाई प्रोत्साहन गरिनेछ। प्रदूषण नियन्त्रण नीति
प्लास्टिक न्यूनीकरणका प्रदूषण नियन्त्रण नीति गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका होस्टल रेस्टुरेन्ट तथा विवाह महोत्सव समारोह जस्ता ठाउँ वा कार्यक्रममा प्लास्टिक जन्य सामग्री न्यूनीकरण गर्दै निषेधको अवस्थामा पुर्याउन र स्थानीय रूपमा उत्पन्न भएका दुना टपरी लगायतको वैकल्पिक वस्तुहरूको प्रयोगलाई प्रोत्साहन गर्ने नीति लिइनेछ। प्रयोग भइसकेको पानीलाई अनिवार्य रूपमा करेसाबारीमा प्रयोग गर्नुपर्ने नियम ल्याइनेछ। सुधारिएको चुलो प्रयोगमा जोड दिने नीति तयार गरिनेछ। वातावरण तथा हरियाली प्रवर्धन नीति वातावरण मैत्री स्थानीय शासनका सूचकहरूलाई अवलम्बन गरी वातावरण बचाउ अभियान सञ्चालन गरी वातावरण मैत्री गाउँ बनाउने कार्यक्रम सञ्चालन गरिनेछ। वृक्षारोपण गरी वातावरण संरक्षण कार्यलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। गाउँपालिका क्षेत्रभित्रका परम्परागत रूपमा रहेका बर र पिपलका चौतारीहरू संरक्षण तथा सम्वर्धन गर्ने साथै बर पिपल सहितको नयाँ चौतारा निर्माणको लागि आवश्यक पहल गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका वन जङ्गलमा डढेलो लगाउने कार्यलाई पूर्णतः रोक लगाइनेछ। साथै डढेलो र यसबाट हुने क्षति सम्बन्धी अभिमुखीकरण तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु परिवर्तन अनुकूल नीति भूक्षय बाढी पहिरो आगलगी डढेलो नियन्त्रणका लागि विभिन्न सङ्घ संस्था हरूसँगको समन्वयमा कार्यक्रम सञ्चालन गर्न विशेष पहल गरिनेछ। विकास योजना सञ्चालन गर्दा साना योजनाहरूमा प्रारम्भिक वातावरणीय मूल्याङ्कन आई र ठुला योजनाहरूमा वातावरणीय प्रभाव मूल्याङ्कन इआइए गर्ने परिपाटीलाई संस्थागत गर्दै लगिनेछ। पालिकाको विस्तृत भूगर्भिक नक्साङ्कन तथा प्राकृतिक जोखिम नक्साङ्कन गरिनेछ। पालिकाभित्रका प्राकृतिक स्रोत तथा खनिजजन्य वस्तुको अध्ययन संरक्षण जैविक विविधता तथा जलाधार संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। जलवायु परिवर्तन अनुकूल तथा न्यूनीकरण कार्यक्रम लागू गरिनेछ। सुशासन तथा संस्थागत विकास क्षेत्र सुसूचित नागरिक पारदर्शी शासन प्रविधि मैत्री सेवा उत्तरदायी प्रशासन आधुनिक डिजिटल मैत्री सेवा सुशासनलाई टेवा भन्ने नाराका साथ सेवा प्रवाहलाई डिजिटलाइजेसन गरिनेछ। ज्वालामुखी उसान उत्कृष्ट गाउँपालिकाको हाम्रो अभियान भन्ने नारालाई अवलम्बन गरी गाउँ ज्वालामुखीको दीर्घकालीन सेवालाई सोचलाई प्राथमिकतामा राखी उत्कृष्ट गाउँपालिकाको रूपमा पहिचान दिने नीति लिइनेछ। गाउँपालिकाको प्रशासनिक भवन निर्माण सम्पन्न गरी सेवा प्रवाहलाई आधुनिक एवं व्यवस्थित र सेवाग्राही मैत्री बनाइनेछ। आर्थिक पारदर्शिता र वित्तीय अनुशासनलाई कडाइका साथ पालना गर्दै बेरोजी नियन्त्रण गर्ने कार्य नियमित गर्ने असुल उपर गर्ने समेतलाई प्राथमिकतामा राखिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिइनेछ। गाउँपालिकामा नगर प्रहरी भर्ना गरी विपद व्यवस्थापन तथा कार्यालय बजार अनुगमन लगायतका कार्यमा कार्यालयबाट आवश्यकता अनुसार खटाउने व्यवस्था मिलाइनेछ। सरकारी स्वामित्वमा रहेका सार्वजनिक सम्पत्तिको सीमाङ्कन र संरक्षण गरी विवरणलाई अभिलेखीकरण गरिनेछ। रहरले काम गरौँ हाँसेर सेवा गरौँ भन्ने उक्तिसहित मुस्कान सहितको सेवालाई निरन्तरता गरिनेछ। गाउँपालिकामा कार्यस्थायी तथा अन्य सेवाका कर्मचारीको मनोबल उच्च बनाई उत्प्रेरणा प्रदान गर्नका लागि आधारभूत तलब मापनमा 10% वृद्धि भएको तलब तथा सङ्घीय निर्देशिका बमोजिम थप 10% प्रोत्साहन भत्ता प्रदान गरिनेछ। प्रविधि मैत्री सेवा सुशासनलाई टेवा भन्ने नाराका साथ सेवा प्रवाहलाई डिजिटलाइज बनाई सुशासन प्रवर्धन गरिनेछ। गाउँपालिकाको स्वामित्वमा रहेका जग्गा जमिन भवन सवारी साधन फर्निचर मेसिन औजार लगायतका सबै भौतिक सम्पत्तिलाई सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली पाम्समा अभिलेखीकरण गरी व्यवस्थित गरिनेछ। सार्वजनिक निजी साझेदारीमा सञ्चालन गर्ने कार्यक्रमलाई पहिचान अध्ययन विश्लेषण मूल्याङ्कन तथा छनौट गरी वातावरणीय दिगोपनाको आधारमा सार्वजनिक निजी साझेदारी पिपी पब्लिक प्राइभेट पार्टनरसिप नीति बमोजिम सञ्चालन गरिनेछ। सार्वजनिक निजी साझेदारीको अवधारणा अवलम्बन गर्दै टोल विकास संस्था नागरिक तथा निजी क्षेत्र र गैर सरकारी सङ्घ संस्थाहरूको परिचालनबाट गाउँपालिकाको आर्थिक सामाजिक र भौतिक विकासमा जोड दिने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण आवश्यक घरहरूको सम्बन्धी घरधनीको साझेदारीमा घर जोखिम बिमा कार्यक्रम सञ्चालन गर्न आवश्यक कानुनी संरचना तयार गरी चालु आवधिदेखि लागू गरिनेछ। गाउँपालिका निजी क्षेत्रसँग साझेदारी गरी पूर्वाधार तथा अन्य क्षेत्रको विकासका लागि प्रचलित ऐन अनुसार सार्वजनिक निजी साझेदारी कार्यविधि तयार गरी आवश्यकता अनुसार योजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्ष 2083 को निजी तथा कार्यक्रम सार्वजनिक सेवाको मापमा एसओपी तयार गरी सेवाको गुणस्तरमा अभिवृद्धि गरिनेछ। गाउँपालिकाबाट प्रभाव भएका सेवा प्रवाहलाई प्रभावकारी र गुणस्तरीय बनाउन सेवा प्रदायको काममा उत्प्रेरणालाई थप कामप्रति उत्साहित बनाउन गाउँपालिकाबाट सबै सेवा करारका कार्य कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेकोमा सोलाई यस आर्थिक वर्षमा समेत निरन्तरता दिइनेछ। स्थायी कर्मचारीहरूलाई मासिक रूपमा खाजा खर्च बापत प्रोत्साहन रकम व्यवस्था गरिनेछ।
सेवा प्रवाहलाई डिजिटल तथा नागरिक मैत्री बनाउँदै एकीकृत घुम्ती सेवा मार्फत नागरिकको घर दैलोमा सेवा प्रवाहको व्यवस्था मिलाइनेछ। योजना तर्जीमा कार्यान्वयन तथा अनुगमनमा नागरिकको अर्थपूर्ण सहभागिता सुनिश्चित गरिनेछ। सार्वजनिक वित्त व्यवस्थापनलाई पारदर्शी र परिणाममुखी बनाइनेछ। कर्मचारी क्षमता विकास तथा कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणाली लागू गरिनेछ। सामाजिक परीक्षण, सार्वजनिक सुनाइ तथा सामाजिक उत्तरदायित्वका कार्यक्रमलाई पूर्ण रूपमा संस्थागत गरिनेछ। गाउँपालिकाका कर्मचारी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण पुनरावलोकन गरी कर्मचारीको पदपूर्ति गरी सार्वजनिक सेवालाई चुस्त एवं सहज र व्यवस्थित बनाइनेछ। स्थानीय शासन कार्य सम्पादन प्रणाली एलजी पासलाई थप सुदृढ र व्यवस्थित बनाउँदै उत्कृष्ट गाउँपालिकाको रूपमा स्थापित गराउने नीति लिइनेछ। सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, जवाफदेही र उत्तरदायित्व निर्वाह गरी सेवा प्रदान गरिने नीति लिइनेछ। गाउँपालिकाको मध्यकालीन खर्च संरचना निर्माण भइसकेकोले वार्षिक विकास योजनासँग टाई अप गरिनेछ। क्षमता विकास कार्ययोजना निर्माण गरी सरकारवालाहरूको समय सान्दर्भिक रूपमा क्षमता विकास गरिनेछ। स्थानीय सरकारसँग समन्वय गरी कार्यरत सेवामूलक सङ्घ संस्थाहरूलाई गाउँपालिकामा अनिवार्य आबद्धता गराई नियमन तथा साझेदारीको नीति लिइनेछ। गाउँपालिकाभित्र कार्यरत विकास साझेदार संस्थाहरूलाई परियोजना सञ्चालन गर्नका लागि उपयुक्त सहज वातावरण सिर्जना गरी सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाइनेछ। समन्वय, सहकार र साझेदारीमा गाउँपालिकाको विविध सवालहरूमा परियोजनाहरू सञ्चालनको अनुकूलता प्रदान गर्ने नीति लिइनेछ। आर्थिक वर्ष 2083-84 उत्कृष्ट प्रविधियुक्त गुणस्तरीय शिक्षा, आधारभूत स्वास्थ्य सेवा, कृषि उत्पादनमा वृद्धि, पर्यटन प्रबन्धन, दिगो पूर्वाधार, सफा र स्वच्छ वातावरण तथा सुशासन मार्फत समृद्ध, स्वस्थ र आत्मनिर्भर ज्वालामुखी निर्माण गर्ने हाम्रो साझा सङ्कल्प रहेको छ। यस नीति तथा कार्यक्रमको सफल कार्यान्वयनमा सम्पूर्ण गाउँसभा सदस्य, कर्मचारी, राजनीतिक दल, नागरिक समाज, निजी क्षेत्र, विकास साझेदार तथा सम्पूर्ण ज्वालामुखीवासीको सहयोगको सक्रिय सहयोगको अपेक्षा गर्दछु। धन्यवाद। जय ज्वालामुखी। गाउँसभाका सदस्यज्यूहरू, ज्वालामुखी गाउँपालिकाको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरिएको छ। अब यस पश्चात हामी आजको कार्यसूचीमा रहेको ज्वालामुखी गाउँपालिकाको आर्थिक वर्ष 83-84 को बजेट विनियोजनको प्रस्तुत गरिदिनको निम्ति गाउँसभाका सदस्य एवं यसै ज्वालामुखी गाउँपालिका आदरणीय उपाध्यक्ष धर्मबहादुर आचार्यलाई माइक हस्तान्तरण गर्नुहोस्। गाउँसभाका सदस्यहरू, नियमित हामीसँग कार्यसूची 8-9 कार्यसूचीहरू रहेका कारणले गर्दा मैले विषयगत कार्यसूचीमा पछि छलफल गर्ने गरी गरेको थिएँ। आदरणीय गाउँसभा विषयगत कार्यपालिका सदस्यहरू, आदरणीय वडाध्यक्षको प्रस्तावना आयो। मैले भर्खर मात्र प्रस्तुत गरेको आर्थिक वर्ष 2083-84 को ज्वालामुखी गाउँपालिकाको नीति तथा कार्यक्रम यहाँहरूलाई प्रस्तुत गरिसकेको छु। सो नीति तथा कार्यक्रमहरूमा यहाँको कुनै राय सबै प्रस्तुत गरिदिनु होला, अन्यथा यसलाई सर्वसम्मतिमा पारित गर्नको निम्ति गाउँसभाका सदस्यहरूलाई प्रस्तुत गरेको छु। यसलाई कुनै राय सुझाव सल्लाह छ भने यहाँकोले राय सल्लाह दिनु होला, अन्यथा यसलाई धन्यवाद।
17औं अधिवेशन तथा नीति तथा कार्यक्रम बजेटका सभा अध्यक्षज्यू, पत्रकार साथीहरू, कर्मचारी साथीहरू, यहाँ उपस्थित हुने गाउँसभा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, मेरो गाउँसभाका सदस्य, मेरो व्यक्तिगत तर्फबाट नमस्कार। यो हामीले यो नीति तथा कार्यक्रम गरिराख्दाखेरि यहाँ सरासर एउटा चाहिँ के गलत देखियो भने अस्थायी र थायीमा किन यस्तो विभेद भयो। स्थायी कर्मचारीलाई चाहिँ पर्सन स्वरूप खाजा भत्ता र अस्थायी कर्मचारीलाई चाहिँ यो सम्बोधन नगर्नुको कारण के हो? के अस्थायी साथीहरू चाहिँ करार साथीहरू चाहिँ के कर्मचारी होइन? यथार्थ कुरा ज्वालामुखी गाउँपालिकामा हेर्दाखेरि स्थायी साथीहरूलाई मैले अपमान गर्नु खोजेँ होइन। स्थायी साथीहरूले भन्दा करार साथीहरूले चाहिँ काम गरिरहेको देखेको छु। बेलुकी 7 बजे 8 बजीसम्म काम गरिरहेको देखेको छु। यसको लागि चाहिँ यो श्रीराम शाहको तर्फबाट नै गाउँसभा सदस्यको तर्फबाट चाहिँ करार साथीहरूलाई पनि यो प्रोत्साहन खाजा भत्ता चाहिँ प्रोत्साहन भत्ता चाहिँ मिलाओस् भन्ने मेरो अनुरोध छ। अर्को कुरो पुँजीगतमा चाहिँ 43 करोड चालुमा यो पोहोर कति करोड थियो मैले यो ठ्याक्क हिजो थाहा भए म पोहोरको चालुको रकम कति थियो म हेरेर आउँथेँ। त्यो खर्च कति भयो त्यो चालुमा। तर यो सधैँ हाम्रोमा चाहिँ यो पुँजीगत भन्दा चालु चाहिँ धेरै छुट्याउनु पर्ने कारण चाहिँ के हो? हुन त मलाई यति के अरे ज्ञान छ कि चालुमा भएको कर्मचारीलाई तलब भत्ता सबै कुरा हो, त्यो कुरा मलाई थाहा छ। तर कर्मचारीलाई खुवाएको भत्ता के अरे तलब लगायतका बाँकी खरिद चाहिँ कति भयो त हाम्रो फर्निचर, त्यसको जानकारी चाहिँ गाउँसभा सदस्यहरूले जानकारी पाउन मिल्ने कि नमिल्ने, यो भयो। अर्को कुरा 80मा 100% ल्याउने स्कुललाई 2 लाख रुपियाँ प्रोत्साहन भनेर भन्नुभएको छ। 5 जना 80 दिने 5 जना स्कुललाई 5 जना पास हो भने त्यसलाई 100% मानिन्छ। तर 50 जना एक्जाम दिन स्कुल छ र त्यसको चाहिँ 40% के अरे 45 जना के अरे पास 80मा पास भयो भने यसलाई चाहिँ यो नै विभेद भयो हो। त्यसले गर्दाखेरि यसको लागि चाहिँ विद्यार्थीको टाउको हिसाबले गर्दाखेरि यसलाई चाहिँ अझ राम्रो हुन्थ्यो भने यो चाहिँ मेरो सुझाव हो तपाईँहरूलाई। अब अर्को कुरो भ्रष्टाचार शून्य भनिन्छ। यो कुरा प्रमुख प्रशासकीय अधिकृतज्यूसँग म के अरे सुनाउन चाहन्छु। कर्मचारी साथीहरू अन्यथा नलिनु होला, किनभने सबै कर्मचारी साथीहरू यहाँ भ्रष्टाचार हुनुहुन्न, त्यो कुरा मलाई राम्रोसँग ज्ञान छ। तर तपाईँकै कर्मचारी 1-2 जना कर्मचारीले गर्दाखेरि ज्वालामुखी गाउँपालिका गनाइरहेको छ। यो कुरा म त सम्पूर्ण यहाँ उपस्थित भएको मध्येबाट चाहिँ सबलाई म जानकारी गराउन चाहन्छु। त्यस्ता कर्मचारीहरूलाई तपाईँले चाहिँ नियन्त्रणमा लिनको लागि चाहिँ म अनुरोध गर्दछु। अर्को कुरो छ नगर प्रहरी। यो नगर प्रहरी भन्दा हाम्रो अब कानै शून्य भइसक्यो। अब पोहोर पनि हामीले नगर प्रहरी भनेको थियौँ, परार पनि नगर प्रहरी भनेको थियौँ, बाँदर पनि पोहोर पनि वनको बाँदर बनेमा भन्ने योजनाहरू छुट्याइएको थियो। त्यो योजनाहरू कहाँ कति के भयो त्यो कुरा केही पनि थाहा छैन। त्यसले गर्दाखेरि तपाईँको यहाँ अर्को कुरा आएको छ, तपाईँको चाहिँ ग्रेड डाउन। यो टाउको दुख्छ यो सुन्दाखेरि। हामी सामान्य एउटा जनताको भोट खाएर जनताको नासो लिएर आएको हो। तर ज्वालामुखी गाउँपालिका जनप्रतिनिधिले चलाएको छैन। यो कुरा मलाई पूर्ण रूपले 100% मलाई थाहा छ। यो ज्वालामुखी गाउँपालिका 2 जना या 3 जना कर्मचारीले मात्रै चलाइरहेको छ। 39 जना जनप्रतिनिधिहरूलाई 2 जना 3 जना कर्मचारीहरूले हात औँलामा राखेर घुमाइरहेछ। यति होइन भने किन जनप्रतिनिधिले भनेको कुरा चाहिँ हुन सक्दैन? हामी त भोट खाएर हामी लाज मान्दैनौँ भन्नलाई, हामी डराउँदैनौँ। हाम्रो पनि मान्छेहरू होला बाहिर, हाम्रो पनि साथीभाइहरू होला, हामी राजनीति गर्छौँ भनेर हो। हामीलाई त्यो साथीहरू पनि ल्याउन हामीलाई मन थियो होला, तर हामीले आज 1.5 वर्ष 2 वर्ष भयो हामीले चाहेको त्यो मान्छे ल्याउन नसके। तर कोही व्यक्तिहरूले हिँबाट चाहिँ सबै सेटिङ मिलाएर चाहिँ आफ्नो मान्छेहरू ल्याइआउँछ। हामीले जनताको भोट खाएर हाम्रो जनताको चाहिँ जनताले चाहेको मान्छे के अरे पब्लिकले चाहेको मान्छे हामीले ल्याउन सक्दैनौँ भने हामीले जनताको भोट खाएर हामीले नासो लिएर आएको
त्यसमा हाम्रो के अर्थ रह्यो? तर यो 17औं अधिवेशन नै मेरो यो लास्ट हो, अन्यथा नलिनु होला कर्मचारी साथीहरू। तर मलाई एक मिनट कि बोल्न नदिनुहोस्, बोल्न दिएपछि पुरा बोल्न नदिनुहोस्, बोल्न दिइसकेपछि बोल्न के अरे दिनुपर्छ। कार्यक्रममा मात्रै आफ्नो समय सीमाभन्दा बाहिर नजानु होला। नीति तथा कार्यक्रममा मात्रै यहाँले सम्बोधन गर्नु होला। अन्य विषयवस्तु आजको यो गाउँ सभामा नजोडिने कुरा म जानकारी गराउन चाहन्छु। अब कार्यक्रमभन्दा बाहिरको विषयवस्तु प्रवेश नगराउनु होला। अब यो बोल्न पाउने यो नीति तथा कार्यक्रम वर्षको एकचोटि हो, अन्यथा नलिनु सभा अध्यक्षज्यू। यो 17औं अधिवेशन नै यो नीति तथा कार्यक्रम बजेट नै मेरो अन्तिम हुन सक्छ। मैले कतिपय कर्मचारी साथीहरूलाई भने होला, तपाईँहरू अन्यथा नलिकन बसिनु, जसले गल्ती गरेको छैन तपाईँ ढुक्क भएर बसिनु होला। किनभने म एउटा गाउँसभाका सदस्य भएर मैले तपाईँहरूलाई कर्मचारीको साथीहरूको लागि मैले धेरै कुराहरू मैले के अरे अध्यक्षज्यू उपाध्यक्षज्यूहरूसँग हाकिमहरूसँग योभन्दा पहिला पनि धेरै राखेको छु। तर तपाईँहरूको लागि अरू गाउँको लागि वार्डको लागि मैले कति गर्न सकेँ कति गर्न सकिनँ होला त्यो मलाई थाहा छ। कि फेरि म मान्य सदस्यलाई मैले भन्दैछु, विषयवस्तुभन्दा विषय त रूपान्तरण गर्नु होला। नीति तथा कार्यक्रममा मात्रै प्रवेश गरी सम्बोधन गरिदिनु होला र छोट्याउनु होला। त्यसले गर्दाखेरि मैले कति गर्न सकिनँ तपाईँहरूको मनमा थाहा होला। तर अध्यक्षज्यू, हामीले यति पनि ख्याल राख्नुपर्छ, नीति तथा कार्यक्रम बनाउँदै गर्दाखेरि बजेटको वक्तव्य गर्दाखेरि सधैँ तपाईँको नीति तथा कार्यक्रम अर्को दिन हुन्थ्यो र बजेट अर्को चोटिमा चाहिँ छलफल हुन्थ्यो। अनि यो पालि चाहिँ नीति तथा कार्यक्रम र बजेट कसरी एकै दिन ल्याइयो, यो पनि मलाई यो पनि मेरो तपाईँको प्रश्न छ। किनभने नीति तथा कार्यक्रम बनाउँदै गर्दा बजेट पनि सँगै ल्याउँदाखेरि के गाउँसभा सदस्यहरू चाहिँ के यो पालिकाको जनप्रतिनिधि होइन र के गाउँसभाका सदस्य जनप्रतिनिधिले चाहिँ बजेट ल्याउँछ भन्ने कुरा थाहा छैन भने तपाईँले कसरी ल्याउनु भयो? त्यसले गर्दा तपाईँले ल्याएको बजेट अहिले हामीलाई मन परेन भने हामी तपाईँको बहिष्कार तपाईँ पास गर्न सक्नुहुन्छ र? अस्ति तपाईँसँग भेट्दाखेरि नीति तथा कार्यक्रम मात्रै भन्नुभएको थियो, ल गर्नुहोस् हामीलाई केही पनि छैन भनेको थियो। तर आज बजेट ल्याउँदाखेरि तपाईँको गाउँसभा सदस्यहरू जानकारी हुनुपर्छ पर्दैन? हो, त्यसले गर्दाखेरि म यो कुरालाई म यहीँ स्थगित राख्दै मेरो कतिपय साथीहरूमा कतिवटा बुँदाहरूमा सहमत पनि छु र कतिपय बुँदाहरूमा असमर्थन पनि छु। त्यसले गर्दा म अहिले मेरो भनाइ चाहिँ यहीँ टुङ्गाउँदै अब बजेट आउँदाखेरि म सुन्छु र त्यो मलाई चित्त बुझेको कुरा छैन भने मैले राख्न पाउनुपर्छ भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल। अरू कुनै मान्य सदस्यको राय सुझाव भए दिनुहुन आग्रह गर्न चाहन्छु। अन्य मान्य सदस्यज्यूहरूको कुनै राय सुझाव छ भने दिनुहोला, नत्र म गाउँसभा सदस्यज्यूले राख्नुभएको जिज्ञासामा केही उहाँले सोध्नुभएको जिज्ञासाको म त्यसको जवाफ दिनेछु। विष्णु पाठकज्यू। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। ज्वालामुखी गाउँपालिकाको 17औं अधिवेशन एवं नीति तथा कार्यक्रम बजेट सभाका सभाध्यक्ष एवं यस गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्यकारी प्रमुखज्यू, सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभा सदस्य साथीहरू, सम्पूर्ण कर्मचारी, सबै तह र तबकाका कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण सबै तह र तबकाबाट यहाँ उपस्थित सबैमा वडा नम्बर 7 ज्वालामुखी गाउँपालिकाको वडा नम्बर 7 साथै म विष्णुप्रसाद पाठकको तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु। 17औं अधिवेशनमा हामी उपस्थित भएका छौँ। नीति तथा कार्यक्रम घोषणा भएको छ। कतिपय कुराहरू पूर्ववक्ता साथीले भन्नुभयो, म सहमत छु। कतिपय कुराहरूमा छैन भनेर भन्नुभयो, त्यसलाई मिठैसित हामीले प्रस्तुत गर्न सक्छौँ। यसलाई ठुलो कुरा पनि भएन। हाम्रो घरभित्रका कुरा छन्। कर्मचारी हामीसँग सहयात्री हो, जनप्रतिनिधि हाम्रो सहयात्री हो। यो हाम्रो निजी कार्यक्रम हो।
निजी पालिकाको कार्यक्रम हो, हामी हार्दिकताको साथ सबैलाई भन्न सक्छौँ, गर्न सक्छौँ। त्यो अधिकार सम्पन्न मान्छेहरू हामी यहाँ उपस्थित छौँ। सामान्य सल्लाह र सुझावको बारेमा जस्तै एउटा मात्रै पूर्वोक्त साथीले भनिसक्नुभयो, स्थायी कर्मचारीलाई चाहिँ व्यवस्था भयो अनि अस्थायी करारकालाई चाहिँ के गर्ने, त्यसमा मेरो विमति छ भनेर भन्नुभएको छ उहाँले। यसमा मेरो तर्फबाट पनि ऐजन गर्दै ध्यान आकर्षण गर्न चाहन्छु। साथै समय अवधि मैले त्यति धेरै देखिरहेको पनि छैन, अरू साथीहरूको पनि जिज्ञासा हुनसक्छ। कार्यक्रम हाम्रो थुप्रै बाँकी छ, अलिकति छुट्टा छुट्टै कार्यक्रम भएको भए आफ्नो विवेक अनुसारको सुझाव र सल्लाह दिने कुरामा केही कुराहरू रहन्थ्यो होला। अब सबै दुवै एकैचोटि आउँदाखेरि हामी समयको पनि पाबन्दीमा छौँ। तथापि केही कुराहरू जिज्ञासा रह्यो र नीति तथा कार्यक्रम अन्तर्गत कोही रहलान् कोही नरहलान्, केही कुराहरू आफ्नो तर्फबाट म अनुरोध मात्रै गर्न चाहन्छु। हाम्रा शिक्षाका कुराहरूमा थुप्रै कुराहरू आएका छन्, धेरै चित्त बुझ्दा कुराहरू छन्। शिक्षाको कार्यक्रममा म ऐक्यबद्धता जनाउँछु र आत्मैदेखि समर्थन पनि गर्न चाहन्छु। हाम्रो परिस्थितिलाई हेरेर अहिले शिक्षाको विद्यालयको घटुवा र दरबन्दी मिलनका कार्यहरू भएका छन्, यसमा मेरो आत्मैबाट समर्थन रहनेछ। स्वास्थ्यको बारेमा मैले त्यस्तो कुनै पनि कम्प्लेन गर्ने ठाउँ देखेको छैन। हैसियत अनुसार स्वास्थ्यको काम पनि राम्रै भएको छ। कृषिका काममा हामीले जुन हिसाबबाट नीति तथा कार्यक्रम 82-83 ल्याइयो त्यो अनुसार सम्पूर्ण काम चाहिँ नभएको हो कि अथवा हामीभित्र पनि त्यो केही कुराहरूको कमीले गर्दा हामीले यथेष्ट गर्न सकेनौँ कि भन्ने कता कता लाग्छ। त्यो पनि पुनर्विचार गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो निर्माणका कुरामा हाम्रो कार्यपालिका भवन निर्माण हुँदैछ। सबभन्दा गौरवको कुरा, हामीले जहाँ गएर पनि हात ठाडो गरेर बोल्न सक्ने कुरा, हामीले गाउँपालिका कार्यपालिका भवन अब प्राप्त गरेका छौँ। अब हामी जाँदै गर्दा पनि अरू साथीहरूले आएर त्यहाँ बसेर कार्यपालिका भवन आफ्नै भवन भनेर कार्यक्रम चलाएर त्यसलाई हाँसी खुसी साथ उहाँहरूको पनि कार्यकाल बिताउन सक्नुहुनेछ। यो एउटा हाम्रो समयमा हाम्रो अवधिमा निर्माण भएको छ, यो धेरै खुसीको कुरा छ। हामी सबैले यसलाई गर्वै गर्नुपर्छ। यो सानो पुँजीको रकमबाट यो भवन निर्माण हुनेवाला पनि थिएन, भयो। यसमा म चाहिँ व्यक्तिगत तर्फबाट भन्नुपर्दा साह्रै ठुलो सम्पत्ति जोडेको सदस्यज्यूलाई म विषयान्तर बाहिर नजान अनुरोध गर्दछु। नित्यता कार्यक्रममै प्रवेश गरिदिनु न अनुरोध गर्दछु। धन्यवाद सर, म कोसिस गर्छु, तर कोही कोही कुरा बाहिरै पनि जान सक्छ। अनि अर्को कुरो, सडकहरू कालो पत्र सुरु भएका छन्, तर कालो पत्र भएको छ, अगाडिबाट भएको छ, पछाडि त हुनै बाँकी छ, तर अगाडिकै भत्किन थालिसक्यो। अलि पछि परेका वडाहरूमा चाहिँ अलिकति समस्या छ। यसमा मैले चाहिँ कुन तरिकाबाट सम्बन्धित वडाले त्यसका साइड ड्रेन अब क्रस ड्रेन थुनिएर पनि त्यहाँ पहिरो गएको बिग्रेको दुनियाँभर देखिएको छ, उहाँ पुगेकै छैन, यहीँबाट बिग्रन सुरु भयो। अलिकति हामीलाई पनि निराश बनाएको छ। कहीँ कहीँ हामीहरूको पनि जवाफदेहिता भएको हुँदाखेरि हामीलाई अलिकति अप्ठ्यारो पारेको छ। यसका बारेमा सम्बन्धित वडाले हो या गाउँपालिकाले, सिँगै गाउँपालिकाले हो, यसको निम्ति केही बजेटको तयारी गरेर यो कार्य गरिदिनु हुन, यसलाई निर्माण मतलब पुनः मर्मत गरिदिनु हुनको निम्ति पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै कुरा हुन्, नीति तथा कार्यक्रम यस्तै हुन्छ। यसलाई हेर्ने भनेको यसका रिजल्टहरू हो। त्यो हाम्रो समय आउन बाँकी छ, हामी हेरौँला। सबैले सबै कुरामा ऐक्यबद्धता जनाउँदै गएर ज्वालामुखी गाउँपालिकाको सुन्दर भविष्यको निम्ति कामना गर्दै हामी अगाडि बढ्नको निम्ति सबैमा हार्दिक अनुरोध गर्दै एउटा सहभागिता भएको मात्रै अनुभूति गराउँदै म पनि तपाईँहरूको बिचबाट छाया पर्छु। हस्, सबैमा हार्दिक अभिवादन। धन्यवाद गाउँसभा सदस्य विष्णु पाठकज्यू। अन्य गाउँसभा सदस्यज्यूहरूको केही राय सुझाव सल्लाह भए यहाँले राख्नुहुनेछ? यदि छैन भने म दुईजना गाउँसभा सदस्यज्यूहरू श्रीराम शाह र विष्णु पाठकज्यूले राख्नुभएका जिज्ञासाका विषयमा केही जानकारी गराउन चाहन्छु। भर्खर मात्रै गाउँसभा सदस्य श्रीराम शाहले राख्नुभएको जिज्ञासा, स्थायी र अस्थायी कर्मचारीको बिचमा विभेद भयो, स्थायी कर्मचारीले खाजा खर्च पाउनुभयो तर अस्थायी कर्मचारीले नपाएको भन्ने विषय चासो राख्नुभएको कारणले गर्दा मैले यो गाउँसभामा भन्नुपर्छ
हामीले गत आर्थिक वर्षदेखि अस्थायी कर्मचारीहरूलाई धादिङ जिल्लामै 2-3टा भन्दा स्थानीय तहले गरेको छैन। हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध गराई वार्षिक रूपमा धन्दै 46 लाख बराबरको हामीले ज्वालामुखी गाउँपालिकाले खर्च व्यवस्थापन गर्ने गरी हामीले सामाजिक सुरक्षा कोषमा आबद्ध गराएको कुरा म सदस्यज्यूलाई जानकारी गराउन चाहन्छु। यो विभेदकारी होइन। तपाईहरूले सोध्नुभयो भने सायद अस्थायी कर्मचारीले ज्वालामुखी गाउँपालिकाले अस्थायी कर्मचारीहरूप्रति गरेको सम्मानको महसुस कर्मचारी साथीहरूले गर्नुभएको छ। तपाईँले सामाजिक सञ्जालमा पनि देख्न सक्नुहुनेछ। थाई कर्मचारीलाई सामान्यतया 1500 खाजाको व्यवस्था जम्मा गाउँपालिकामा थाई कर्मचारीहरू 21-22 जम्मा 24 जनामा 21 जना मात्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अरू थाई कर्मचारी हुनुहुन्छ, सबै अस्थायी कर्मचारी हुनुहुन्छ, करार कर्मचारी हुनुहुन्छ र करार कर्मचारीलाई हामीले त्यो व्यवस्था गरेको जानकारी गराउन चाहन्छु। विभेदकारी भूमिका होइन, उहाँहरूलाई काममा प्रोत्साहन गर्ने काम हामीले गरेका छौँ। वार्षिक थाई कर्मचारीलाई हामीले दिएको सुविधाले 5 लाख रुपियाँ मात्रै खर्च हुन्छ। तर अस्थायी कर्मचारीहरूलाई हामीले पहिला उहाँहरूको कोषमा आबद्ध गर्ने गरी 10 लाख रुपियाँ छुट्याउँथ्यौँ भने त्यो कोषलाई हटाएर सामाजिक सुरक्षा कोषमा 20% उहाँहरूको तलबको न्यूनतम 18,000 न्यूनतम कायम गरी सोको 20% स्थानीय सरकारको तर्फबाट जम्मा गर्ने र 11% उहाँहरू आफ्नै तलबबाट जम्मा गर्ने गरी 31% सामाजिक सुरक्षा कोषमा जम्मा गरिएको कुरा म सदस्यज्यूलाई जानकारी गराउन चाहन्छु। नगर प्रहरी भन्ने कुरा चाहिँ हामीले पहिला गरेका थिएनौँ। गत आर्थिक वर्षबाट नगर प्रहरी भर्ना गर्ने भन्ने हामीले योजना बनायौँ र तर नगर प्रहरीको बनाउने भर्ना गर्ने कार्यविधि कार्यालय प्रमुखहरूको 2-3 जना कार्यालय प्रमुखहरू चेन्ज हुनुभएका कारणले गर्दा कार्यविधि तयार नगरी नगर प्रहरी भर्ना गर्न नसकिने भएका कारणले गर्दा अहिलेको प्रमुख प्रशासकहरूले यो गाउँसभा सकिने बित्तिकै कार्यविधि तयारी गरी भर्नाको प्रक्रिया अगाडि बढाउन सकिन्छ भन्ने प्राप्त भएको कारणले गर्दा यसको बजेटको सुनिश्चितता गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र अर्को यहाँले अरू राख्नुभएको जिज्ञाको विषयमा हामी त्यति अनभिज्ञ भएको अब कर्मचारीले मात्रै चलाउनु भएको भन्ने कुरा मलाई त्यति लाग्दैन। यो गाउँपालिकामा जनप्रतिनिधिले नियम कानुन कार्यविधि बनाइदिने र त्यसको सहजीकरण गर्ने चाहिँ नेपालको संविधानले व्यवस्था गरे अनुसार कर्मचारी साथीहरूले गर्ने गरेका कारणले गर्दा कर्मचारीहरूसँग नियम कानुनभित्र ऐनभित्र रहेर समन्वय गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँले उठाउनु भएको अहिले कुरा मैले गाउँसभा भन्नै पर्छ, यो कुरा नभन्न खोजेको थिएँ तर अलि लक्षित गरेर भन्नुभएका कारणले गर्दा म यहाँ कुरा जानकारी गराउन चाहन्छु। तपाईँले भन्नुभएको शिक्षकलाई हामी ठाडो आदेशमा यहाँ ल्याउन सक्दैनौँ। कसैको रहरको भरमा, कसैको चाहनाको भरमा कानुन मिचेर, शिक्षा ऐन मिचेर, शिक्षा नियमावली मिचेर कसैलाई डाइरेक्ट सरुवा गर्न त्यो अधिकार स्थानीय सरकारलाई, जनप्रतिनिधिलाई कानुनले दिएको छैन। त्यसले गर्दा यस्ता विषयहरू उठाउँदा हामी कति माथि पर्छौँ, हामीले कति कानुनी कुरा टेक्यौँ भन्ने कुरा सहनशील भएर सुनिदिनका निम्ति पनि म आग्रह गर्न चाहन्छु। शिक्षा नियमावलीले निर्दिष्ट गरेका अवधारणाहरू, शिक्षाका ऐनहरू, कार्यविधिहरू त्यो विधिभन्दा बाहिर गर्दा सर्वोच्चमा मुद्दा पर्ने र मुद्दाले फैसला गर्यो भने स्थानीय सरकारकै माथि नै प्रश्न चिन्ह खडा हुने भएकाले कानुन विधि भित्र रहेर काम गरिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले कानुनभन्दा बाहिर गएर काम गर्ने कुरा आउँदैन। कुनै कर्मचारी साथीहरूको राय सल्लाह सुझाव लिइन्छ, स्वाभाविक रूपमा हो सधैँ कर्मचारीसँग काम गर्नुपर्छ, तर कर्मचारीहरूलाई बनाउने नीति नियम कानुन पनि तपाईँ हामीले बनाउने भएका कारणले गर्दा हामी नै मिलेर सहजीकरण गरौँ। कतै सहजीकरणमा अप्ठ्यारो परेको छ भने हामी आवश्यक छलफल गर्न सक्छौँ। यसलाई अन्यथा नलिदिनको निम्ति म आग्रह गर्न चाहने। र एउटा कुरा निक्ल्यो विद्यालय ग्रेड डाउनको विषयमा। हामी जननिर्वाचित प्रतिनिधि हौँ, तर निर्वाचित प्रतिनिधि भएको भरमै हामीले केही असहजता सबै समुदायलाई, सबै नागरिकलाई समेटेर हामीले ग्रेड डाउन अथवा विद्यालय समायोजन गर्न प्रयास त गरेका थियौँ। तर कतिपय कुराहरू चाहेर पनि असहज हुँदो रहेछ। कतिपय वर्ग ठाउँ बस्तीलाई केही असहज भएको हामीले पनि महसुस गरेका छौँ। त्यसलाई हामीले अन्यथा रूपमा लिएका छैनौँ। त्यसलाई व्यवस्थित गर्न र त्यहाँको नागरिकले त्यो असहजतालाई कसरी
सहजतामा परिणत गर्न सक्नुहुन्छ भनेर त्यहाँको नागरिक समुदायसँग नै छलफल गरिरहेको कारणले गर्दा उहाँहरूको मागलाई सम्बोधन गर्ने कुरामा हामी निरन्तर प्रयास छौँ र प्रयास गर्नेछौँ। उहाँहरूको मनोबल उच्च राखेर काम गर्नेछौँ। सकेसम्म ज्वालामुखी गाउँपालिकाको यो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको गुणस्तर राम्रो हुनुपर्छ भन्ने कुरा नीति हो र शिक्षाको गुणस्तर राम्रो होस् भन्ने कुरामा हामीले पहिलामा मुख्य रूपमा विशेष गरेर धेरैचोटि छलफल गरेर सो कार्य गरेको हो। यसबाट केही भूभागमा क्षति पुगेको, केही भूभागमा असामान्य परिस्थिति बनेको भन्ने हामीलाई जानकारी नभएको होइन। त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा तपाईँ हामी नै मिलेर गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अहिले विष्णु पाठकज्यूले गाउँसभा सदस्यज्यूले सोध्नुभएको थियो निर्माणाधीन हाम्रा विशेष गरेर भौतिक संरचनाहरू हामी बनाउँदै जाने तर त्यो भत्किँदै जाने अथवा त्यो चाहिँ बिग्रिँदै जाने छ, त्यसको स्थायित्वको निम्ति सरकारको तर्फबाट पहल गर्नुपर्ने भन्नुभएको छ। यो विषयमा हामीले हाम्रा पूर्वाधार कार्यालयमा हामीले यसको समन्वय गरेर यो विषयमा छलफल हामीले पटक पटक आदरणीय उपाध्यक्षज्यूकै रोबरमा प्राविधिक साथीहरूसँग बसेर पूर्वाधारलाई त्यसलाई व्यवस्थित गर्ने र त्यसको जीर्णोद्धार त्यो जुन भत्केका चिजहरूलाई कसरी संरचनाहरूलाई बनाउन सकिन्छ र निर्माण कम्पनीले गरेर गइसकेपछि त्यसको धरोडीबाट त्यो काम सम्पन्न गर्न त्यसका विधिहरू के छन् भनेर निरन्तर छलफल गरेको र यो विषय सबैको गम्भीर विषय भएको कारणले गर्दा हाम्रो ध्यान आकर्षण भएको छ। त्यसका संरचनागत त्रुटिहरूलाई हामी हटाउने प्रयास गराउने कुरा म मान्य सचिवजीलाई जानकारी गराउन चाहन्छु। यति भन्दै म यो आर्थिक वर्ष 83-84 को अरू केही छ भने मैले भनिसकेँ छैन। लीलामानजी अघि नै मैले समय दिएको थिएँ, अब चाहिँ एकदमै निरन्तर गरौँ, कसैको राय सुझाव छ भने राखिहालौँ। लीलामानजीले लीलामान साक्यज्यूले चाहिँ केही राय राख्न खोज्नु भनेको छ। म लीलामानजीलाई यो माइक्रोफोन हस्तान्तरण गर्छु। हेलो, धन्यवाद। गाउँपालिकाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, त्यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरूमा सम्मान छ। मैले चाहिँ सर्टकटमा नै कुरा राख्ने कोसिस गरेँ। यो वनको बाँदर बनेमा गीतको टुक्का चाहिँ राम्रै मिलाउनु भएको छ होइन, तर तलतिर हेर्दाखेरि अलि वैज्ञानिक भएन कि त्यो एनिमल राइटको कुराहरू नजोडिया हो कि जस्तो लाग्यो मलाई होइन। मैले के भन्न खोजेको भने यहाँ के भन्नेको छ भने बाँदरहरूले नखाने चिजहरू लगाउने, खेतीपाती गर्ने, अनि हामी चाहिँ बाँदरबाट चाहिँ बाँदरको समस्याबाट हामी मुक्ति पाउँछौँ, समाधान पाउँछौँ भन्ने कुराहरू छ। तर त्यो बाँदरलाई पनि संरक्षण गर्नुपर्छ, त्यो प्रकृतिको उपदेयता हो त्यो पनि एउटा भन्ने कुरामा चाहिँ खासै यहाँ त्यो नभएको हो कि जस्तो लाग्यो मलाई। अब मैले जोड्नु खोजेको कुरो के भने हामीसँग वार्षिक रूपमा हेर्ने हो भने मौजुदा वन जङ्गलहरू दाउराको नाममा, पैदावारको नाममा फडानी भएर धेरै नै बाहिर गइरहेको अवस्था छ। भलै हाम्रो स्थानीय निकायलाई चाहिँ थोरै त्योबाट कर सर्त आयो होला, आउँछ नै पक्कै पनि त्यो नीति र विधि अन्तर्गत चाहिँ त्यसलाई प्रक्रियाबाट जाँदाखेरि आउने कुरा पनि भयो। तर त्यो चाहिँ खासै महत्त्वपूर्ण कुरा होइन भनेर चाहिँ मैले अहिले सोचिरहेको छु। किनभने जुन बाँदरहरू खेल्ने, रमाउने जङ्गल मास दिएको अवस्था छ, तपाईँको मकै छर्ने जमिनहरू पनि खुम्च्याउँदै 10% भन्दा पनि कम्ती जग्गामा चाहिँ आइसकेको अवस्था छ। अब बाँदर जाने कहाँ के भन्ने कुरा रहन्छ। त्यो जङ्गल नष्ट भइरहँदाखेरि उनीहरूलाई समस्या भइरहेको अवस्थामा अब हाम्रो बिस्तारै बिस्तारै एक खालको अवस्था रहने भयो। बाँदरमा एउटा के छ भने तपाईँको मांसाहारी बाँदरको ग्रुप पनि छ क्या। अब त्यो अहिलेको यो चाहिँ शाकाहारी बाँदरले त्यो मांसाहारीको विशेषता सिकेर अनि त्यो मांसाहारी भएर मान्छेलाई खाने स्थिति सिर्जना हुने स्थिति देखेको छु मैले चाहिँ। तसर्थ वन जङ्गल संरक्षण गर्नुपर्छ। अनि त्यो जङ्गलमा चाहिँ बाँदरको निम्ति चाहिँ आवश्यक पर्ने विभिन्न समयमा, सिजनमा चाहिँ फल्ने फुल्ने चिजहरू के रहन सक्छ होइन, त्यो लगाउन सक्यो भने अनि बाँदर नियन्त्रण पनि भयो। अनि त्यो बाँदर नियन्त्रण भइरहँदाखेरि त्यो चिजहरू, वनस्पतिहरू समय समयमा फुलिरहँदाखेरि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि हामीलाई अप्रत्यक्ष वा प्रत्यक्ष लाभ लिन सक्ने त्यहाँ परागसेची किराहरू पनि उनीहरूलाई पनि सुरक्षित हुने होइन। त्योबाट चाहिँ अब आम किसानहरूले एउटा माउरी पालेर पनि सामान्य जीविको चलाउन सक्ने स्थिति सिर्जना हुन्छ क्या। त्यो कारणले गर्दाखेरि वन जङ्गल संरक्षण गरिनुपर्छ। जङ्गलमा विभिन्न किसिमको चाहिँ त्यो जङ्गलको चाहिँ हावापानी विशेषता अनुरूपको वनस्पतिहरू लगाइनु पर्यो। त्यो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ सबै पट्टिबाट चाहिँ त्यो राम्रो हुन आउँछ। यो कुरा मैले ध्यान आकर्षण गराउन चाहेँ। अब खासै त मैले बोलेर फेरि यसमा परिमार्जित हुन्छ हुँदै त मलाई त्यो थाहा छैन। अब मलाई चाहिँ हुन्छ जस्तो लागेको छ लाटो मान्छे, त्यही भएर मैले अलिकति बोलिदिइहालेको होइन। अर्को कुरा चाहिँ हामीले यहाँ यो
नदी खोला र अन्य स्थानमा यो विषादीहरू अनि तपाईँको करेन्टहरू लगाउने कुरालाई दिइरहेछ। यो चाहिँ के हो भने मुहान पानीहरूको शुद्धता सम्बन्धी कुरा आएको होला सायद यो, होइन? यहाँ चाहिँ के हो भने त्योभन्दा 100औं गुणा जटिल कुरा चाहिँ के हो भने जुन जथाभावी हर्बिसाइड पोइजनहरू प्रयोग गर्ने कुरा अहिले सामान्य एउटा चाहिँ घर आसपासतिर खेतबारीतिर जुन झार मार्नको निम्ति प्रयोग गरिरहेको त्यो हर्बिसाइड पोइजन छ नि, त्यसको असरको विषयमा चाहिँ कहीँ कतै चाहिँ अब त्यो देखिएको छैन। त्यो क्रममा जुन जमिनले सोच्दै गएर चाहिँ त्यो आन्तरिक जलाधारबाट जुन मूल भनेर निस्किन्छ नि, हो त्यो विषादीहरूको असर चाहिँ त्यो मूलबाट निस्किने हुन्छ। तसर्थ त्यो मूलबाट आइरहेको पानी, त्योबाट मूलबाट निस्केको पानी चाहिँ जसले उपभोग गर्छ त्यो जलचर थलचर सबै मान्छेहरूलाई चाहिँ त्यो पोइजनको चाहिँ असर रहने नै गर्छ। तसर्थ मैले देखेको कुरा चाहिँ के हो त भन्दा खोलामा त्यो करेन्ट लगाउने पोइजन हाल्ने त्यसले राम्रो भन्न खोजेको होइन है, फेरि होइन, त्यसलाई राम्रो भन्न खोजेको होइन। त्यत्तिकै जटिल चाहिँ के छ त भन्दाखेरि हामीलाई अहिले जुन एउटा पोइजन चाहिँ झार मार्नको निम्ति खेतबारीमा चाहिँ गोडमेल गर्न नपर्ने भन्ने एउटा सजिलोको निम्ति हिसाबले चाहिँ प्रयोग गरिरहँदाखेरि तपाईँको भविष्यमा यसले निकै ठुलो समस्याहरू सिर्जना गर्दैछ। हामी त फेरि के छ भने सन् 2028 सम्म एउटा स्वस्थ पालिका बनाउने अभियानमा पनि छौँ। तसर्थ यो कुराहरूलाई पनि बेलामै विचार गर्नुपर्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ जस्तो हाम्रो गाउँपालिका क्षेत्रभित्र जङ्क फुडको चाहिँ पूर्ण रूपमा नै प्रतिबन्ध लगाउनु पर्ने देखि लिएर केही त्यस्ता खालका कुराहरू छन् जुन नगरिकन चाहिँ हाम्रो उद्देश्यहरू पुरा नहुने स्थिति छ। मैले यही सामान्य कुराहरू राखेँ, ध्यान आकर्षण गराएँ। हस्, धन्यवाद। धन्यवाद लीलामान साक्यज्यू। अब हामी दोस्रो चरणमा प्रवेश गर्नुपर्छ जस्तो लाग्छ। म एकचोटि अब हाम्रो लीलामान साक्यज्यू गाउँसभा सदस्यज्यूले राख्नुभएको कुरा विषयवस्तु वनको बाँदर बनेमा यो ज्वालामुखी गाउँपालिकाको मात्रै समस्या नभएर राष्ट्रिय समस्या र पशुविज्ञहरूको बिचमा यो ठुलो लामो छलफल कुरा सामाजिक सञ्जालमा हेर्न सक्छौँ र राष्ट्रिय रूपमा र प्रादेशिक रूपमा नीति तथा कानुन रूप बनाउँदा पनि यो विषयमा हामीले धेरै छलफल गरेका छौँ। यो स्थानीय सरकारले मात्रै नियन्त्रण गरेर सबै कुरा नियन्त्रण नहुने, तर स्थानीय तहले पनि प्रयास गर्नुपर्ने भएका कारणले हामीले यो सुरुवाती मात्रै गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छौँ। कमसेकम पनि केही चरण चाहिँ सुरु गरौँ। यो पूर्ण रूपमा नियन्त्रण नभए पनि केही चरणमा सुरु गर्नुपर्छ भन्ने मात्रै भन्ने हो। तर यहाँले उठाउनु भएको सन्दर्भ अत्यन्त जटिल छ। यति मात्रैले पुग्दैन कि भन्ने जुन सरकारको विषय छ, यहाँको राय सुझावलाई सम्मान व्यक्त गर्न चाहन्छु। र अहिले नै विषादी कुरा हामीले चाहिँ अब खेतीबालीमा पनि त्यस्तै विषादीहरू प्रयोग गर्ने, हामीले खाने चिजहरू पनि विषादी हुने, जैविक मलहरू प्रयोग नगर्ने, अहिले यो बढ्दो छ, त्यसलाई पनि न्यूनीकरण गर्नुपर्छ भन्ने कुरा हामीले कहीँ न कहीँ हाम्रा नीतिता कार्यक्रममा हामीले त्यसलाई राखेका छौँ। तर अब आजको अवस्थामा हामीले जैविक मल उत्पादन गरी पूर्ण रूपमा चाहिँ मल दिन पनि नसक्ने, अनि त्यसपछि रासायनिक मल र अन्य मलहरू विषादीहरू पनि प्रयोग गरेर भन्न नसक्ने अवस्था भएका कारणले गर्दा यसलाई कमसेकम कम गर्दै लाने कुरामा चाहिँ स्थानीय सरकार लाग्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको राय सुझाव सल्लाहको उच्च सम्मान गर्दै यो आर्थिक वर्षमा पेश गरिएको नीति तथा कार्यक्रमहरू हुन्न भन्ने मान्ने सदस्यहरूले हात उठाएर हुन्न भन्नुहोला। हुन्छ भन्ने मान्ने सदस्यहरूलाई ताली बजाउनको निम्ति म आग्रह गर्न चाहन्छु। हुन्छ भन्ने मान्ने सदस्यहरूलाई म ताली बजाइदिन आग्रह गर्न सक्छु। हुन्न भन्ने गाउँसभाका सदस्यहरू कोही हुनुहुन्छ भने हात उठाइदिनुको निम्ति आग्रह गर्न चाहन्छु। हुन्न भन्ने सदस्यहरू कोही गाउँसभा सदस्यहरू कोही नभएको हुनाले यसलाई सर्वसम्मतबाट पारित भएको घोषणा गर्दछु। एकचोटि गडगडा ताली बजाइदिनुको निम्ति धन्यवाद। अब म आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गरिदिनका निम्ति गाउँसभाका उपाध्यक्ष, गाउँसभाका सदस्य एवं यसै ज्वालामुखी गाउँपालिका उपाध्यक्ष आदरणीय धर्मबहादुर अर्यालज्यूलाई माइक हस्तान्तरण गर्दछु। एउटा गर्नुहुन्छ कि